चरणको करौं धनी सो प्रेम प्रणाम। अशुभ हरण मंगल करण धनी श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज शुभना। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। चर्चा प्रारंभ होत है सुनो साथ चितने। भजो राज श्याम श्री प्राणनाथ सखी जीवन हमारो है। श्री प्राण महामति कहे सुनो साथ भया चर्चा का बकता। अब तुम सुनियो चित दे लाला आगे आए बैठे न तकता। लाला आगे आए बैठे न तकता। बोलो श्री प्राणनाथ प्यारे की जय। सतगुरु महाराज की जय। श्री अक्षरातीत धामधनी राज्य महाराज का अति लाडला अति प्यारा आत्म सम्बन्धी सुन्दर साथ सुन्दर भाइ जति पनि आज यो फेसबुक लाइभ मार्फत यो जुम मार्फत जोडिएर यो श्रीमुख वाणी वितक चर्चालाई श्रावण गर्नको लागि हजुरहरू जति पनि आज जोडिनु भएको छ हजुरहरू समस्तलाई कोटि कोटि प्रेम प्रणाम। आउनुहोस् आज हामी यो लगातार रूपमा 1 महिनासम्म चलिरहने यो श्रीमुख वाणी वितक चर्चाको आज 17औं दिनको पावन बैठकमा हामी उपस्थित भइसकेका छौं र हजुर हामीले करिबन 1 घण्टाको समय लिएर यो ब्रह्मवाणी चर्चालाई हामी वितक चर्चालाई हामी श्रावण गर्नेछौं। हाम्रो चित्तलाई हाम्रो सुरतालाई उस अखण्ड परमधाम अक्षरातीत धामधनी जो आफ्नो साहेबको चरण कमलमा पुर्याउँदै हामी चिन्तन गर्नेछौं। केवल यो वितक एउटा दर्द हो, हाम्रो हकीकत हो, हाम्रो धरोहर हो र हाम्रो सम्पदा हो। यसलाई हामी केवल सुन्ने सुनाउने मात्रै होइन, हामी यसलाई हृदयङ्गम गर्छौं, हाम्रो हृदयमा सदा सर्वदा राख्छौं, जसको माध्यमबाट अक्षरातीत धामधनीको हामी पहिचान गर्छौं। त्यो एउटा सुन्दर साथको कर्तव्य हो जसलाई हामी हर साल हामीले यो वितक चर्चालाई सुन्ने क्रम हामी जारी राखिरहेका छौं। त्यसैले गर्दा आउनुहोस् हामीले हिजो मात्रै जो हाम्रा श्रीजी साहेबजी बुद्ध निष्कलङ्क अवतार महामति श्री प्राणनाथ हरिद्वारमा पुग्नुभयो, त्यहाँ जब सम्मत 1600 शालिवान शाकाको 1600 वर्ष पूरा भएपछि त्यो हरिद्वारमा पुग्नुहुन्छ। त्यहाँ पुग्दाखेरि उहाँले विभिन्न धर्म सम्प्रदायहरूसँग शास्त्र अर्थ त्यहाँ हुन्छ, हामीले हिजो त्यो सुनेका थियौं। र त्यहाँ पुग्दाखेरि श्रीजी साहेब महामति श्री प्राणनाथले त्यहाँ धर्ममा आफ्नो दर्ता गराउनु भएको थिएन। त्यसैले गर्दा सबैले उनीहरूले सोध्छन्, त्यहाँ भएका धर्मावलम्बीहरूले त्यहाँ सम्प्रदाय जति पनि त्यहाँ एकट्ठा भएको छ 28 सम्प्रदाय त्यहाँ जम्मा थिए। दशनामी सन्यासी खडदर्शनी खडशास्त्र सब त्यहाँ एकट्ठा भएका थिए त्यो त्यहाँ गंगा स्नान गर्नका लागि त्यो मेलामा। त्यतिखेर र नयाँ देखेकोले गर्दा कतै औरङ्गजेबको जासुसी त होइन भन्ने कुरो पनि त्यहाँ उहाँहरूलाई त्यस्ता नजरले पनि देखिन्छ। तर पनि म हिन्दू हुँ र उसो भएपछि पहिचान देऊ भन्दाखेरि हजुरहरू पुरानो हुनुहुन्छ, यहाँ धेरै अगाडिदेखि तुम प्राचीन पुरातन। त्यसैले गर्दा हजुरहरूले मलाई सम्झाउनुहोस्, हजुरहरूको सम्प्रदायको बारे, हजुरहरूको नियमको बारे, शाखाको बारे सम्पूर्ण मलाई विस्तृत जानकारी गर्नुहोस्।
म त नयाँ हुँ, यो ब्रह्माण्डमा नयाँ आएको हुँ भन्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। म यो ब्रह्माण्डमा नयाँ आएको हुँ, त्यसले गर्दा हजुरहरूले मैले यहाँ दर्ता पनि गरिनँ। मेरो दर्ता नाम गर्नु पर्थ्यो, जुन नाम दर्ता श्रीजी साहेबले गर्नु भएन। त्यस कारणले गर्दा उनीहरूले शङ्का उपशङ्का पनि गरे र त्यहाँ अब क्रोध ब्रोध नगरिकन, कुनै पनि रिस राग नराखिकन यो मैले सोधेको प्रश्नलाई हजुरले बिचमा यसको उत्तर दिनुहोला, झन्झट नमानिकन। कि यदि हजुरले यो सम्प्रदाय यानि मैले सोधेको प्रश्नको उत्तर दिनुभयो र यहाँबाट अब उता यदि मेरो चित्त बुझ्यो र मेरो आत्माको परमात्माको साक्षात्कार भयो भने मसँग लाखौं कबिला छन्, लाखौं मेरा चेलाहरू छन् जो हजुरहरूको धर्म सम्प्रदायमा म दाखिल गराउँछु भन्नुभयो। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। त्यसैले गर्दा अब सबैभन्दा पहिला रामानुज बोले। रामानुजले के भन्दै हुनुहुन्छ भने, तब बोले रामानुज सब शास्त्र वेद मत इष्ट, कहो अगोचर पन्थ सही, देखो अपनी इष्ट। अब उहाँले चाहिँ आफ्नो धर्म सम्प्रदायको बारेमा रामानुज, निमानुज, विष्णु श्याम र माधवचार्य यी चारटा प्रमुख छन्। त्यहाँ चारटा प्रमुख मध्येमा रामानुजले पहिला आफ्नो धर्म सम्प्रदायको बारेमा यहाँ राख्दै हुनुहुन्छ। हमारे गुरु धर्म है। अब उहाँले आफ्नो गुरु धर्मको हामी लाई मान्दछौँ र अच्युत हाम्रो गोत्र हो र प्रभु हाम्रो अनन्य शाखा त्यहाँबाट चलेको हो भन्दै हुनुहुन्छ। अनि शुक्ल हाम्रो वर्ण है, हाम्रो वर्ण शुक्ल वर्ण हो र अब हामी चाहिँ सामवेदलाई मान्दछौँ र मुक्ति हाम्रो सामिप्य हो। अब हाम्रो मठ चाहिँ वैकुण्ठ हो र समेरु पर्वतलाई हामी प्रदक्षिणा गर्दछौँ। त्यसैले गर्दा बीज मन्त्र हाम्रो निराकार हो भनेर उहाँले भन्दै हुनुहुन्छ। पद्मनाभ हाम्रो क्षेत्र हो र मेलकुटा हाम्रो सुखविलास गर्ने क्षेत्र हो, जहाँ लक्ष्मी हाम्रा इष्ट हुन् र त्यस पछाडि उज्जवल अति प्रकाश लक्ष्मीको हाम्रा इष्ट हुन्। त्यसले गर्दा यसैबाट यो धर्म सम्प्रदाय चाहिँ हाम्रो पन्थ चाहिँ एकदम उज्जवल भएर विस्तार भएर आएको छ आजसम्म भन्ने हुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। ए पद्धति लक्ष्मी जी के चली, ए पद्धति बिना भ्रम आए, 14 भुवन पर वैकुंठ है, सोई अखाड़ा सुहाए। बोले श्री प्राणनाथ प्यारे की जय। अब रंगनाथ हाम्रो धाम हो, नदी कावेरी, तीर्थ देवी हे कमला र सोही सारे सब अर्थ, यस्तो अर्थ खोलेर चाहिँ त्यो सबै त्यसबाट हाम्रो विस्तार भएको। नारायण हाम्रो देवता हुन्, विष्णु हाम्रा आचार्य हुन्, गायत्री हाम्रो मन्त्र हो, अलख हाम्रो निरञ्जन, गायत्री अलख निरञ्जन हाम्रो मन्त्र हो र हाम्रो पद्धति चाहिँ रामानुज पद्धति हामीले विस्तार यानि चलेर आएको छ। अब यसरी उहाँहरूले आफ्नो धर्म सम्प्रदायको बारेमा विस्तार गर्दै हुनुहुन्छ, रामानुज धर्म सम्प्रदायको। अब सुन पद्धति श्री राजने यो प्रश्न जो एह कयो पन्थ अगाध जो तुम धन्य रामानुज देव। तपाईहरुको त यो धर्म सम्प्रदाय त पुरा एकदम बहुत सुनेर मलाई यस्तो लाग्यो कि रामानुज धर्म सम्प्रदाय धन्य रहेछ भन्दै हुनुहुन्छ। अब यहाँ के भन्नुहुन्छ भने, जगमाए कि कहि तुम कहे वेद जगत को नाश, पिण्ड ब्रह्माण्ड दो प्रलय तो कहाँ जीव को वास। बोलो श्री प्राणनाथ प्यारे की जय। अब यहाँ श्रीराज भन्ने शब्द यहाँ आउँदैछ। श्री प्राणनाथ स्वामी निष्कलङ्क बुद्ध अवतारलाई यहाँ चाहिँ के भन्दै हुनुहुन्छ भने कि जगतको माझमा चाहिँ तिमीहरूले भन्यो अहिले जुन चाहिँ अहिले जुन कुरो गरिरहेका छौ त्यो चाहिँ यो जगतको छर ब्रह्माण्डको बीचको कुरो तिमीहरूले गर्यौ कि श्रीमद् भागवतमा कि यो पिण्ड ब्रह्माण्ड चाहिँ दुईटै महाप्रलयमा नाश हुन्छ भने जीवको बास कहाँ हुन्छ भनेर चाहिँ यहाँ प्रश्न गर्नुभयो। बोले श्री प्राणनाथ प्यारे की जय। अब त्यस पछाडि तब बोले निमानुज वेद इष्ट जप धाम। अब हाम्रो वेद चाहिँ इष्ट चाहिँ हाम्रो वेद हो, आफ्नो सम्प्रदाय उहाँले विस्तार गर्न लाग्नुभयो। मथुरा हाम्रो शाला हो, क्षेत्र हाम्रो गोकुल हो, अब सुखविलास हाम्रो वृन्दावन हो र धाम हाम्रो द्वारिका हो, नदी गोमती हो, हाम्रो इष्ट चाहिँ रुक्मिणी हुन्, यजुर्वेद हाम्रो यजुर्वेद हो। त्यसैले गर्दाखेरि अब वृन्दावन देवी हाम्रो मुक्त क्षेत्र हो, प्रवीण मन्त्र हाम्रो ओमकार हो,
सम्प्रदाय हाम्रो सनाकादिकबाट चलेर आएको सम्प्रदाय हो र प्राचीन मत त्यहाँबाट विस्तार भएर सनकादिकदेखि चलेर आएको यो हाम्रो सम्प्रदाय हो र गोपाल वंश हाम्रो गायत्री हो र गोपाल हाम्रो मन्त्र हो त्यो र नारद हाम्रो आचार्य हुनुहुन्छ, ऋषि हाम्रा दुर्वासा हुन् र विष्णु भगवान हाम्रो वाहन हो, गरुड देवता हामी मान्दछौँ र रक्षा गर्ने सदा हामी सबै धर्म सम्प्रदाय अनुयायीहरूलाई उहाँले नै हामीलाई रक्षा गर्नुहुन्छ। निमानुज हाम्रो पद्धति हो। बोलो श्री प्राणनाथ प्यारे की जय। तब यो प्रश्न श्री राजने यो सुन्ने बित्तिकै अब महामती श्री प्राणनाथजी भन्नुहुन्छ, कछु कही जगतको परेको कछु जगत मन्जा। अब हे निमानुज, तिमीले कोही त जगतदेखि परको भन्यो भने केही चाहिँ तिमीले जगत भित्रैको कुरा गर्यौ। अब यो सार र असारलाई एकै ठाउँ मिसायौ। सार असारको एक कियो मिले नाही मतभेद, तुम बिना सतगुरु क्या करो झुटे नाई भवखेद। अब सद्गुरु तिम्रो त रहँदै रहन्छ, त्यसले गर्दा सतगुरु बिना चाहिँ मृग जल जो तिर्खा बाजे, सतगुरु बिना जीवको पार पावे। मृग जल जो मृग तृष्णा जो रेतीको मैदानमा जल जस्तो देखिन्छ, अगर त्यो जलबाट तिर्खा बुझ्न सक्छ भने गुरुबाट पनि, गुरु नगरिकन पनि जीव पार तर्न सक्छ भनेर यहाँ तिमीले गुरुको त कुरै गरेनौ र गुरु बिना तिमी भवसागर पार गर्न सकिँदैन। कोही सार शब्द असार शब्दलाई एकै ठाउँ तिमीले गोलखारी बनायो भनेर यहाँ भन्दै हुनुहुन्छ श्रीजी साहेबले। तब विष्णु श्याम आचार्य ने अपनी संप्रदाय सब इष्टा उपासना वेद जप कही सुने तुम। अब त्यहाँबाट विष्णु श्यामले आफ्नो धर्म सम्प्रदायको बारेमा चाहिँ अगाडि राख्न यहाँ अब सुरु गर्नुभयो। हाम्रो उपासना वेद हो, जहाँ चाहिँ त्यसबाट हामी विस्तार भएको छ, अब सुन्नुहोस् भनेर। विष्णुकाँची धर्मशाला विष्णुकाँची। अब गङ्गा हाम्रो तीर्थ हो, त्यसले गर्दा सुखविलास हाम्रो इन्द्रदमन हो, जहाँ मार्कण्डे हाम्रो तीर्थ हो र पुरुषोत्तमपुर हाम्रो धाम हो। इष्ट हाम्रा लक्ष्मी हुनुहुन्छ, जगन्नाथ धामको हामी उपासना गर्दछौँ। अथर्ववेद हाम्रो वेद हो र माला नामको जाप गर्छौँ। त्यसले गर्दा अच्युत हाम्रो गोत्र हो, त्रिपुरारी शाखा हाम्रो घर हो र शुक्ल हाम्रो वर्ण हो। तुलसीको हाम्रो मन्त्रको जाप गर्छौँ र जलबिम्ब ऋषि हाम्रा देवता हुन्, वामदेव आचार्य हुन् हाम्रा र ब्रह्म गायत्री हामी जप्दछौँ। महादेवबाट नै यो सम्प्रदाय चाहिँ विस्तार भएर आएको हो। सायुज्य हाम्रो मुक्ति हो, त्यसले गर्दा विष्णु श्याम हाम्रो सम्प्रदाय यस प्रकार छ भनेर उहाँले राखे। विष्णु श्यामको सम्प्रदाय सुनेपछि तुम त ए जगमे कही एक हे वचन श्री राज, वेद पुराण जगत नाश कहे रहे कहाँ सम्प्रदाय विराज। अब भन्नुभयो यहाँ श्रीजी साहेबले के भन्नुभयो भने, अब तिमीले त हे विष्णु श्याम यो सम्पूर्ण जति पनि तिम्रो धर्म सम्प्रदायको विस्तार गर्यौ, अब यो त जगमा हे, यो छर सृष्टि भित्रै ब्रह्माण्ड भित्रैको सबै शाखा आफ्नो विस्तार गरेर बतायो भने अब यो वेद पुराणले त यो त नाश हुन्छ भनेको छ। भागवतले पनि यो सम्पूर्ण छर सृष्टि महाप्रलयमा खतम हुन्छ भनेको छ 14 लोक भने, अब यो सम्प्रदाय कहाँ रहन्छ त भनेर श्रीजी साहेब भन्दै हुनुहुन्छ। तब कही माधवचार्य ने हमारी संप्रदाय जो गोत्र क्षेत्र इष्ट धाम वेद सुनु आप तुम सोए। अब त्यसरी नि माधवचार्यले बताउन लाग्नु भयो कि सम्प्रदाय चाहिँ अब उहाँको सम्प्रदायको बारेमा क्षेत्र हाम्रो गोत्र इष्ट धाम वेद हो, जुन त्यसबाटै अगाडि चलेर आएको हो। पुरी हाम्रो अवन्तिका शाला हो र त्यसरी हाम्रो सुखविलास चाहिँ हाम्रो अङ्गपात मध्ये हो। बद्रीनाथ हाम्रो धाम हो, अलख नदी हाम्रो तीर्थ हो र यहाँ ब्रह्माजीको हामी उपासना गर्दछौँ। सावित्री हाम्रा इष्ट हुनुहुन्छ र हामी ऋग्वेदलाई मान्दछौँ। हरिनामको हामी माला जप्छौँ, विष्णु गायत्रीको हामी गान गर्छौँ र विष्णु हंस जो गरुडमा रहनुहुन्छ उहाँको हाम्रा आचार्य हुनुहुन्छ। त्यसले गर्दा उहाँबाट हंस ऋषि मुनि हाम्रा देवता हुन् र ब्रह्माको बटनी यो सम्प्रदाय सम्पादित भएर आएको हो र सालोके हाम्रो मुक्ति हो
र यो पद्धति त्यहाँबाट चलेर आएको हो भनेर बताउनु भयो। तब कहे प्रश्न श्री राजने ए तो कई जग माए कई वेद जग ब्रह्म हे तब मुक्त कहीं सो कहीं मुक्त कहाँ सो कहीं। अब यहाँ के भन्दै हुनुहुन्छ भने हे माधवचार्य यो तिम्रो पद्धति सुनेर मलाई यस्तो प्रश्न खडा भयो ताकि आफ्नो ज्ञान जगतको अन्दर नै तिमीले बताउनु भयो, सम्प्रदायलाई सम्पूर्ण यो जगतको भित्र नै तिमीले घटायौ, अब घटाउनु भयो जसलाई चाहिँ नाश हुन्छ भनेर बताइएको छ। त्यसैले गर्दा अब फेरि मुक्ति चाहिँ कहाँबाट मिल्दछ? यहाँ त मुक्तिको कुरा भइरहेछ भने अब सम्पूर्ण महाप्रलयमा नाश हुने जगतको क्षेत्रको सबै विस्तार गर्यो भने मुक्ति कहाँबाट मिल्छ, कसरी मुक्ति हुन्छ भनेर बताउनु भयो। बडे श्री प्राणनाथ प्यारे की जय। अब त्यहाँबाट अथ दशनामी सन्यासीको विधि, अब दशनामी 4 सम्प्रदायको त यहाँ बताइहाल्नु भयो। रामानुज, निमानुज, विष्णुश्याम र माधवचार्यको यहाँ विस्तार आफ्नो सम्प्रदायको बारेमा बताउनु भयो। अब त्यस पछाडि दशनामी सन्यासीको बारेमा पनि यहाँ अगाडि श्रीजी साहेब को छेउमा उनीहरूले चाहिँ विस्तार गरेर आफ्नो सम्प्रदायको बारेमा बताउँछन्। बडे श्री प्राणनाथ प्यारे की जय। प्रथम मठ मन्या वांछित की मठ शारदा तहाँ आए परम द्वारिका क्षेत्र है सुदेर देवता सुहाए। अब उनीहरूको प्रथम मठ चाहिँ मन्यालाई बताए उहाँहरूले र त्यस पछाडि शारदाबाट नि त्यो विस्तार भएको हो र द्वारिका हाम्रो क्षेत्र हो, सदाचर देवतालाई हामी चाहिँ मान्दछौँ भनेर चाहिँ बताउन लाग्नुभयो। भद्रकाली हाम्रा देवी हुन्, गङ्गा हाम्रो गोमती तीर्थ हो र त्यसबाट हामी हाम्रो चाहिँ सारा यसको विस्तार भएर आएको हो। कीटवर है सम्प्रदाय तीर्थ आश्रम जो नाम ब्रह्मा विष्णु हाम्रो देवता हुन् र यो पश्चिम मन्याको विश्राम चाहिँ पश्चिमबाट चाहिँ यो सञ्चालन भएर आएको हो भनेर बताउन लाग्नुभयो। अब यसरी नै दशनामीको चाहिँ के छ भने दशनामी सन्यासीको चाहिँ 10वटा मन्याको चाहिँ बताउनुहुन्छ। यहाँ अब दुसरी तेस्री चौथी गरेर आउँछ, जसरी गर्दा यिनीहरूले सम्पूर्ण यो जगतकै बारेमा विस्तार गर्नुहुन्छ। उहाँले 14 लोकको भित्रको विस्तार गर्छ। हामी यो सम्पूर्ण बारेमा नजाउँ, ताकि नारायण हाम्रो देवता हो, तीर्थ हाम्रो कावेरी हाम्रो नदी हो, तीर्थ हो, यस्तो उस्तो आदि इत्यादि भनेर यो 14 लोकको ब्रह्माण्डभित्र उहाँहरूले घटाउनुहुन्छ र त्यसलाई सुनेर श्रीजीले चाहिँ पछाडि बताउनुहुन्छ। जसले गर्दा मुक्ति पनि 4वटा विषयमा सारलोके सामीपे सारुजे र सायुजे मुक्तिलाई बताउनुहुन्छ र त्यसरी अब सम्पूर्ण आफ्नो विस्तारमा चाहिँ उहाँहरूले विस्तार गरे पछाडि श्रीजी साहेब भन्नुहुन्छ बडे श्री प्राणनाथ प्यारे की जय। अब सन्त मन्यको मन्त्रलाई पनि यहाँ अगाडि राख्नुहुन्छ र सप्तमी मन्य, षष्ठी मन्य, सप्तमी मन्य सबैले आफ्नो विस्तार बताए पछाडि चाहिँ अगाडि अब के हुन्छ त भन्दा जब षटदर्शनीको बारेमा आउँछ। षटदर्शनी जुन 6वटा दर्शन शास्त्रहरू छ त्यसको बारेमा चाहिँ विस्तार हुन्छ। जुन चाहिँ वेदान्त दर्शन पहिलो भयो। वेदान्त दर्शन चाहिँ शङ्कराचार्य रामानुज बाट चाहिँ सञ्चालन भएको 6 शास्त्र, यसलाई खडदर्शनी भनेर पनि भनिन्छ, जुन चाहिँ वेदान्त दर्शन। र अर्को हुन्छ योग दर्शन। योग दर्शन चाहिँ अब महर्षि पतञ्जलि योग शास्त्रबाट त्यसको विस्तार भएर आएको छ भने अर्को साङ्ख्य दर्शन त्यस पछाडिको, जुन साङ्ख्य दर्शन महर्षि कपिलबाट चाहिँ त्यहाँबाट विस्तार भएर आएको हो। त्यसै गर्दा वैशेषिक दर्शन आउँछ महर्षि केन्द्रको जुन न्याय दर्शन। अर्को आउँछ न्याय दर्शन, त्यो चाहिँ ऋषि अन्नपदबाट जस्तै जस्टिक फिलोसफी भनेर चाहिँ जस्टिस त्यतिखेर न्यायको दर्शन, जसरी न्याय अन्यायलाई विचार गर्ने, धर्मको रायमा चलाउने विषयमा त्यस्तो न्याय दर्शन जसले न्याय दिन्थ्यो मनुस्मृति जस्तै के गर्दा हुन्छ के गर्दा हुँदैन भन्ने कुरो सम्पूर्ण विस्तार भयो भने मीमांसा दर्शन कृष्ण देवनायनको महर्षिले त्यसमा विस्तार गरेर बताउनु भएको छ। यो छोटो दर्शनको बारेमा पनि उनीहरूले आफ्नो आफ्नो विस्तार रूपमा बताउनु भयो, जहाँ कि चतुर्मुखी ब्रह्माको सदा 4 वेदलाई चाहिँ चतुर्मुखी ब्रह्माले विस्तार गरेर बताउनुहुन्छ। जुन ब्रह्माजीको 4 मुखबाट जहिले पनि पूर्वबाट ऋग्वेद, पश्चिमबाट सामवेद र उत्तरबाट अथर्ववेद र दक्षिणबाट यजुर्वेदको चाहिँ उहाँले पाठ गरिरहनुहुन्छ। जहिले पनि
वर्णन भइरहन्छ। त्यसको बारेमा चाहिँ यो षटदर्शनीको बारेमा विस्तार बताए ती धर्म सम्प्रदायहरूले। 28 वटा सम्प्रदाय त्यहाँ जम्मा भेला हुनुभएको थियो र यी विस्तार रूपमा हामीले यसको धेरै चाहिँ विस्तार छ। यो यसमा डिटेलमा हामी नजाउँ अनि हाम्रो विशेष कुरामा हामी जानुपर्छ। तब सब मत मार्गा ने मिलके कई श्री जी सो विख्यात अपने मत हम सब कहे अब आप कहो साख्यात। अब सबै मतले चाहिँ के भन्यो भने ये सबै षटदर्शनी षटशास्त्र आचार्य जोए न्यारे न्यारे मत सब सुनि श्री राजने सोए। सबैको विचार गर्नुभयो श्रीजी साहेबले, सबैको सुनिसक्नुभयो। अब सबैको सुनिसकेपछि अब ती धर्म सम्प्रदायहरूले के भने त भन्दा अब हामीले त विस्तार गरेर हाम्रो बतायौँ, हजुरको समक्ष राख्यौँ भने अब हजुरले पनि एकदम हामीलाई विस्तार रूपमा हजुरको बारेमा, हजुरको सम्प्रदायको बारेमा, हजुरको मतको बारेमा बताउनुहोस् भनेर उनीहरूले आग्रह गरे। आफ्नो मत हम सब कहे अब आप कहो साख्या। अब हजुरको सम्प्रदाय कुन हो, कहाँबाट विस्तार भयो, सम्पूर्ण विस्तारमा हामीलाई बताउनुहोस् भनेर अब बिन्ती यानी निवेदन गर्दछन् अगाडि। कौन शास्त्र में कहा कही है सो हम कहो सो साख नहीं रहा है तुम्हारी सो कहो हमें विधवा का। अब यहाँ के भन्छन् भने, के आग्रह गर्दछन् भने हजुरले साक्षी दिएर, शास्त्रको साक्षी दिएर मनमन्ते गणनाले भन्न पाइँदैन। कौन शास्त्र है, त्यसको कुन शास्त्रमा छ, कहाँ छ, त्यो बिल्कुल साक्षी दिएर भन्नुपर्छ। यहाँ एकदम यहाँ नयाँ राह हजुरको हामीले, नयाँ सम्प्रदाय हजुरको हामीलाई थाहा भयो, त्यसले गर्दा नयाँ विस्तार रूपमा बताउन पाइँदैन, तर साक्षी दिनुपर्छ। कहो हामी विधवाक, र यसको साक्षी दिएर बताइयोस्, हामीलाई सम्झाउनुहोस् भनेर सबै धर्म सम्प्रदायले भने। बोले श्री प्राणनाथ प्यारे की। किनभने विभिन्न धर्म सम्प्रदायहरूको त के थियो भने सोते ताई बोलिया जहाँ गया लोचल अपने अपने मुँह से बयां गरे मंजिल। जो जहाँसम्म जसको पहुँच थियो, जसको जहाँसम्म अटकल थियो, जहाँसम्म उनीहरूको ध्यान समाधि जहाँसम्म लाग्थ्यो त्यहाँसम्मको उनीहरूले वर्णन गरे। त्यहाँभन्दा उता आदि नारायण भन्दा उता, निराकार भन्दा उता, शब्दातीत त्यहाँभन्दा उता कसैले पनि वर्णन गर्न सक्नु भएन यहाँ। त्यसले गर्दा अब उनीहरूले सबैले अर्जी गर्नुभयो। बोले श्री प्राणनाथ प्यारे की जय। किनभने निज नाम पढा सब मन्त्रों का भेद, निज नाम बिना खाली गया पढ चारौं वेद। बोले श्री प्राणनाथ प्यारे की जय। निज नाम यदि छ भने, निज नामलाई पढ्न सकियो भने, निज नाम यदि जसले ग्रहण गरेको छ, निज नामको थ्रुबाट सम्पूर्ण वेदको, भागवतको सारा विस्तार खोल्छ। मैले हिजो पनि भनेको थिएँ, ए भागवत कागज तुम्हारा तुम्ही खुले कलाम और न खोल सके एक खलक जो आम, ए जो खलक आम। किनभने सम्पूर्ण धर्मशास्त्रको यो अपराशक्तिको ज्ञान, सपनाको बुद्धिको ज्ञान सारा, जसमा परब्रह्म परमात्मा अक्षरातीत धाम धनीको संकेत गर्यो, नाम धाम शोभा श्रृंगार लीलाको बारेमा मौन रह्यो। वेदले पनि नियति नियति वेद निरूपा निजानन्द निरूपादि अनुपा शम्भु विरञ्जित विष्णु भगवान अंशे उपजत नाना, यसरी बताइयो। गीताले त बतायो नि, द्वाबीमा लोक पुरुष छ र अक्षरे बच, उत्तम पुरुष त यति अन्य, यति उत्तम पुरुष त अर्कै हुनुहुन्छ, यति परमात्मा उदारित उहाँ उत्तम पुरुष। गीताले संकेत गरेको यति परमात्मा उतारित उहाँ नि परमात्मा अक्षरातीत धामधनी श्री राजी महाराज अखण्ड परमधाममा रहनुहुन्छ, जसको चरण कमलमा तपाईँ हामी पनि थियौँ। र आज पनि हाम्रो मूल तन त्यहाँ छ, श्रोता मात्रै यहाँ आएको छ, र उहाँलाई याद गर्नको लागि, त्यो परात्मा जागृत गर्नको लागि यो माध्यमलाई हामी सञ्चालन गर्दैछौँ। बोले श्री प्राणनाथ प्यारे की जय। अब के भयो त यहाँ भने, कही व्यास हरिवंश ने देखो सन्त विचार। अब राजी महाराजले बोल्दै हुनुहुन्छ, यहाँ अगाडि आफ्नो विस्तार गर्दै हुनुहुन्छ। अघि बताएका छन् ती धर्म सम्प्रदायहरूले बताउनु भएको छ के भने, साक्षी दिएर, वेद कतेको धर्मशास्त्रको साक्षी दिएर बताउनुपर्छ, मनगणन्त हिसाबले भन्न पाइँदैन भनेर अघि भनेको छ। र यहाँ जुन धर्म ग्रन्थको माध्यमबाट यहाँ श्रीजी साहेब निष्कलङ्क बुद्ध अवतार राजी महाराजको जुन आज्ञा यहाँ अगाडि यसरी बढ्दछ।
कई व्यास हरिवंशमै लिएको सन्त विचार, जन्मजय राजा प्रति सुनो विरोध तज सारा। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। हरिवंश पुराणमा व्यासजीले जन्मजय राजालाई जुन आफ्नो यो विरोधलाई हटाएर सम्पूर्ण एकदम जुन विस्तार गरेर बताउनु भएको थियो त्यसको बारेमा म बताउँदछु भनेर पुराण हरिवंश पुराणको यहाँ साक्षी दिएर बताउन लाग्नुभयो। अब बोले श्री प्राणनाथ प्यारे की जय। सारा विरोधलाई हटाएर वास्तविक कुरोलाई कसरी उहाँले सम्झाउनु भएको थियो जन्मजय राजालाई हरिवंश पुराणमा व्यासजीले, त्यो कुरो म यहाँ साक्षी दिएर भन्दैछु भन्ने हुन्छ कि कही अनहोनी व्यासले निर्पसुन पुछत सोहे, ब्रह्मा रूप मुनि प्रगट हे दुर्घट सब थे जोए। किनभने के भन्नुभयो भने व्यासजीले, हे राजा जन्मजय, अब यो कलियुगमा अनहोनी घटना हुँदैछ जुन कहिले पनि भएको थिएन। जुन यो बात अनहोनी हो, ताकि अब यो के अनहोनी हो भनेर व्यासजीले हजुर बताउनु पर्यो भन्दाखेरि अब यहाँ यो कलियुग 28औं कलियुगमा ब्रह्ममुनिहरू उस अखण्ड परमधामबाट अवतरण हुनेछन्। त्यो चाहिँ न पहिला भएका थिए न भविष्यमा हुनेवाला छन्, कलियुगमा 28औं कलियुगमा हुनेवाला छन्। त्यो अनहोनी घटना हो जुन यहाँ बताउँदै हुनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। तब नृप पूछी व्यासजी ने सनकादिक थे सोए, तुमले श्री मुनि प्रगटे क्या ब्रह्म रूप तुम ना सोए। अब यहाँ के भन्ने हुनुहुन्छ, हे व्यासजी, आजसम्म यी सनकादिक हरेक ऋषिमुनिहरू जुन प्रकट भए उनीहरू ब्रह्ममुनि होइनन् त? के उनीहरू चाहिँ ब्रह्ममुनि होइनन् र यहाँ अब कलियुगमा आउनेवालाहरू मात्रै ब्रह्ममुनि हुन् भनेर अब नृपले जन्मजय राजाले सोध्दै हुनुहुन्छ। भन्दाखेरि के भन्नुहुन्छ भने, तब व्यास ने नृपस्य कही, ओ भय नाई कोई काल, हूँ है प्रगट कलियुग में प्रगट आए कि हाल। अब यो भन्नुहुन्छ व्यासजीले के भन्नुहुन्छ भने उत्तर दिनुभयो, किनभने यो त्यो कुनै पनि कालमा सत्य द्वापर, सत्य त्रेता द्वापर, कुनै पनि कालमा ती ब्रह्ममुनिहरू चाहिँ अवतरण द्वापरमा भए, तर उनीहरू गोपिनीको यसमा आए, तर यो कलियुगमा चाहिँ उनीहरू प्रकट हुनेवाला छन्। द्वापर युगमा पनि त्यहाँ गोपिनीको तनमा आए उनीहरू, श्री कृष्णको यसमा त्यहाँ ब्रह्म आत्माहरू आएर चाहिँ लीलालाई आफ्नो सम्पादन गरे, तर आफ्नो परब्रह्म परमात्मा अक्षर धाम धनीको बारेमा उहाँहरूलाई आफ्नो निज घरको पहिचान थिएन, किनभने सपना उनीहरू पुरा निन्दमा थियो त्यो लीला। अब रासमा केही जागृत थियो, केही निन्द थियो। त्यसले गर्दाखेरि यहाँ बताउँदै हुनुहुन्छ कि ब्रह्ममुनि त केवल 28औं कलियुगमा मात्रै प्रकट हुनेवाला छन् भनेर बताइदिनु भयो। उत्तम पुरुष बिना और न देवी देवा न धाए, अकथ कथ नौतन कहे जग सुन पूजे ताए। यहाँ सुन्नुहोस् अब के भन्दै हुनुहुन्छ, उत्तम पुरुष बिना और न कोही देवी देवा न धाए। उनीहरूले त एक उत्तम पुरुष परब्रह्म परमात्मा अक्षरातीत धाम धनी बिना अरूको चरणमा शिर झुकाउँदैनन्, पुज्दैनन्। ढुङ्गा मुढा देवी देवता कुनै पनि देवी देवतालाई पुज्दैनन्। उत्तम पुरुष बिना औरको देवी देवा न धाए, पुज्दैनन् उनीहरूले त एक आफ्नो परब्रह्म परमात्मा आफ्नो स्वामीलाई मात्रै पुज्दछन्। अकथ कथ नवतन कहे, ताकि यो न कहिले कसैले बताएको थियो त्यस्तो ज्ञान उनीहरूले यहाँ जाहेर गर्नेछन्, न पहिला कसैले बताएको थियो न भविष्यमा कहीँ बताउनेवाला छ। यो नयाँ चाहिँ ज्ञान अवतरण हुनेछ उनीहरूको मात्रबाट। जगत सुन पूजे ताए, र सम्पूर्ण जगतले उनीहरूलाई पूजा गर्नेछ। बोले श्री प्राणनाथ प्यारे की जय। सम्पूर्ण जगतले उनीहरूको त तारिफ गर्नेछ, प्रशंसा गर्नेछ, पूजा गर्नेछ भनेर बताइदिनु भयो। अभाविनो भविष्यन्ति मुनये ब्रह्म रूपिणी उत्पन्न कलियुगे प्रधान पुरुष शास्त्रे कथा योगेन तान सर्व पूजन्ति मानव यस्य पूजा प्रभावेन जीव सृष्टि उदाहरणम। तर अब यो अहिले आएर हामीले के भेट्छौँ भने अभाविनो भविष्यन्ति
मुनये पूर्व रूपणी भन्नेमा चाहिँ अर्कै कुरो चाहिँ यहाँ राखेको पाइन्छ। बोले श्री प्राणनाथ प्यारे कि चाहिँ बहुरूपिणी भनेर लेखेको हुन्छ। यदा कदा अहिले त्यस्तो छ होला, तर कहीँ बिरलै पाइन्छ त, नत्र भने अहिले यहाँ परिमार्जन गरियो, बहुरूपिणी भनेर राखियो। अभाविनो भविष्यन्ति मुनये बहुरूपिणी भनेर राखियो, फेर बदल गरियो। त्यसैले वेदलाई कोहेडा भन्यो। यो अपराशक्ति हो, ज्ञान हो। ऋषि मुनिहरूले, मठाधीश पीठाधीशहरूले आफ्नो बुद्धिमत्तालाई प्रयोग गरेर उनीहरूले धर्मको संशोधन गरिदिए, एकदम धर्म ग्रन्थहरूलाई पनि परिमार्जित गरे। तर वास्तविकतामा हेर्ने हो भने ब्रह्म रूपिणी भनेको छ। ब्रह्मको रूपमा एकदम ब्रह्म सृष्टिहरू यहाँ पदार्पण हुनेछन्, यानि प्रकट हुनेछन् र उनीहरूले त्यो ब्रह्म ज्ञान ल्याउनेछन्। अभाविनो भविष्यन्ति भनेर यसरी हरिवंश पुराणमा भविष्यवाणी गरिएको छ। बोले श्री प्राणनाथ प्यारे की जय। यो कुरो र हर धर्म क्षेत्रमा आज हामीले धर्मका कुनै पनि किताबहरूलाई, पुस्तकहरूलाई, हाम्रो इतिहासलाई हेऱ्यौँ भने पनि धेरै परिमार्जन गरेको अहिले पाउँछौँ। जुन यथार्थमा जसरी रहनु पर्थ्यो त्यो अहिले विरलै मात्रै पाइन्छ। त्यसैले गर्दाखेरि त्यही चलेर आयो, जसले गर्दाखेरि कथा योगेन तान सर्व पूज्यन्ति मानव, यस्तो खालको चाहिँ ब्रह्म ज्ञान उनीहरूबाट अवतरित हुनेछ। त्यो 28औं कलियुगमा प्रधान पुरुष अखण्ड परमधामबाट त्यो ब्रह्म आत्माहरू जो अवतरण हुनेछन्, उनीहरूले एक परमात्मालाई को पूजन गर्नेछन्। ऊ चाहिँ 28औं कलियुगमा अवतरण हुन्छन् ती ब्रह्म आत्माहरू। उनीहरूले एउटा पुरुषलाई पुज्छन् ताकि सारा विश्वले, सारा ब्रह्माण्डले त्रिगुण समेत विस्तार। बोले श्री प्राणनाथ प्यारे की जय। यस्य पूजा न प्रभावना जीव सृष्टि समुदाय। र उहाँको पूजाको प्रभावले, उहाँको चिन्तनको, मननको, त्यो ज्ञानको प्रभावले गर्दाखेरि जीव सृष्टिले पनि सदा सदा यो 14 लोक ब्रह्माण्डबाट जन्म र मृत्युको चाहिँ जन्मको चक्करबाट उनीहरूले हर हमेशाका लागि मुक्ति पाउँछन्। बोले श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। किनभने यस्ता धर्म ग्रन्थहरूले, विविध शास्त्रहरूले, 18 पुराणहरूले पनि सारा संकेत दिएको छ, यानी संकेत गरेको छ। तर पनि तारतम्य ज्ञानको अभावमा त्यो धर्म ग्रन्थले भनेको सही कुरोलाई यहाँ मनन गर्न, चिन्तन गर्न र त्यसको शब्दार्थलाई विचार गर्न अहिले यहाँ सकिरहेको कुरो तारतम्य ज्ञानको अभावले छैन। त्यसले गर्दा सबैले कि एकदम निराकार भन्थे, परमात्मालाई ज्योति स्वरूप भन्थे, परमात्मालाई त हरेक प्रकारले वर्णन गर्दे। बोलो श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। संपूर्ण सुंदर साथ की जय। तब सब चित्त में लई यूं भात वेद उपनिषद में विध विध कई बनाए और अष्टदश पुराण में आगम शास्त्र लिखाए। यहाँ के भन्दै हुनुहुन्छ श्रीजी साहेबजी भने यस्तै प्रकारले विध विध कही बनाए, विविध प्रकारले विविध शास्त्रहरूको माध्यमबाट अष्टदश भनेको 18 पुराणमा आगम शास्त्र लेखाए। परब्रह्म परमात्मा निष्कलङ्क बुद्ध अवतारको प्रकटन हुनेछ भनेर चाहिँ विभिन्न धर्म सम्प्रदायमा चाहिँ शास्त्रहरूमा संकेत गरेको छ। 18 पुराणले पनि बतायो भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ। जो ग्राह्य वस्तुको सोलेवे चित्त ल्याए, ताको वेद उपनिषद हम सबदे सम्झाए। र यो कुरो चाहिँ सबैले यस्तो तत्त्वलाई लिन चाहनेवालाहरूले वेद र उपनिषदको लागि सम्झिन सके भने, वास्तविक ज्ञानको तत्त्वको बाट सम्झिन सके भने उनीहरूले त्यो कुरोको थाहा पाउन सक्छन्। नत्र भने यो आजसम्म अनहोनी घटना ही हो, यो कसैलाई थाहा नपाएको विषय हो भन्दै हुनुहुन्छ। तब सबने चित्त में लई ए नाही कहूं बजाए, पूछिए धाम क्षेत्र सम्प्रदाय तब जवाब नै आए। त्यसरी नि सबैले आफ्नो चित्तको मतलाई, आफ्नो आफ्नो धर्म सम्प्रदायलाई अगाडि राखे र के भन्यो भने ओहो अब यी सन्त महात्मादेखि त केही पनि छिपेको रहेनछ।
बहुत ज्ञानी रहेछन्, तत्त्वदर्शी रहेछन् यी त, ताकि यिनले सम्पूर्ण कुरोको ज्ञान यीमा रहेछ भनेर उनीहरूले त्यो विचार गरे, ताकि यी ज्ञाता रहेछन् भनेर उहाँहरूले अब त्यो सबै धर्म सम्प्रदायहरूले चाहिँ विचार गरे। अब यहाँ कृपा दृष्टि बोले तब सुने साध सब कोए, प्रश्न प्रश्न को उत्तर तुमको दे हम सोए, तुमको दे हम सोए। कृपा दृष्टि भनेको करुणाका सागर, कृपाका सागर श्री प्राणनाथजीले चाहिँ यसरी हजुरहरूको प्रत्येक एक एक प्रश्नको उत्तर चाहिँ अब म दिँदछु। यदि त्यस्तो कुनै पनि हजुरहरूमा शङ्का उपशङ्का छ भने त्यसलाई म मेटाउँछु र कुनै पनि झन्झटी नमानिकन त्यो पर्दाफास गरिदिन्छु भनेर यहाँ कृपा दृष्टि बोले। बोले श्री प्राणनाथ प्यारे की अकथ वेद अद्भुत यह चित्त दे सुनु तुम सब, कीजे हृदय विचार धरो दोष दिन। अब यहाँ के भन्दै हुनुहुन्छ भने अब यहाँ आफ्नो चित्तलाई खोलेर, यहाँ अब चित्तलाई ध्यान लगाएर सुन, जुन चाहिँ आजसम्म कसैले पनि बताएको थिएन। अकथ भेद, यो आजसम्म कसैले पनि अकथ, कसैले पनि नबताएको, कसैले पनि पत्ता नलगाएको, कसैले पनि भन्न नसकेको यो अद्भुत एकदम अनहोनी घटनाको कुरो म यहाँ विस्तार सुन, चित्त दिएर सुन तिमीहरू सबैले भन्दै हुनुहुन्छ कि जो हृदय विचार र सुनेर आफ्नो हृदयमा हृदयङ्गम गरेर विचार गर, धरो दोष दिन। अब कि जब यसको पछाडि कसैलाई पनि दोष दिने काम नगर। बोले श्री प्राणनाथ प्यारे की जय। हजुरहरूको दिलको शङ्कालाई म पुरा मेटाउने छु, एकदम कोसिस गर्नेछु हजुरहरूको शङ्का उपशङ्कालाई दूर गराउने। चित्त दिएर सुन, आफ्नो दिलमा हृदयले विचार गर भन्दै हुनुहुन्छ। श्रुति स्मृति की शाखा दो कयो तुम समझाए, ग्राहक दो हो चित्त दे सुनो तो कलियुग ब्रह्म खाए। बोले श्री प्राणनाथ प्यारे की जय। के भन्दै हुनुहुन्छ यहाँ चाहिँ भने श्रुति र स्मृतिको साक्षी दिएर नि सम्झाउँछु म, साक्षी दिएर सम्झाउँछु। साक्षी नदिकन म कुनै पनि धर्म सम्प्रदायको साक्षी दिएर मात्रै बताउँदछु। अब त्यो बिना त म बताउँदिनँ, मनगणन्त हिसाबले म बोल्दिनँ भन्दै हुनुहुन्छ। ताकि यो वस्तुको ग्राहक भनेको क्या, ग्राहक भनेको त्यसलाई लिन सक्ने श्रोताले अगर चित्त दिएर सुन्यो भने त्यसको संशय सबै दूर हुन्छ। हामी पनि सत्सङ्गमा बस्दाखेरि द्वेष भावले नै, रिसले, रागले, अरूको नजरअन्दाज गर्ने हिसाबले, यसले कहाँ चाहिँ गल्ती बोल्दो रहेछ भन्ने हिसाबले बोल्यौँ बस्यौँ भने खाली जान्छौँ। बिल्कुल केही पनि अहङ्कारले पुरा भरिएर विस्फोट हुने जस्तो भएर आएर बस्यौँ भने बिल्कुल खाली। जति अघि थियो आफूसँग त्यो पनि बिल्कुल भरिन्छ। केले? अहङ्कारले। र त्यसले गर्दा यसलाई चाहिँ दूर गर्नको लागि यहाँ भन्दै हुनुहुन्छ एकदम ग्राहकको हिसाबले, त्यसलाई ग्रहण गर्ने हिसाबले चित्तवृत्ति एकदम चित्त लगाएर त्यसलाई सुन्यो भने शङ्का उपशङ्का हट्छ र आत्मज्ञान मिल्छ र त्यसले परब्रह्म परमात्मा अक्षरति धामधनीसम्म सामित्यतामा प्राप्त हुने त्यसले काम गर्छ भन्दै हुनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। अब सम्प्रदाय बताउनुहोस् भन्नुभयो र उहाँले बताउँदै हुनुहुन्छ अब श्रीजीले। बोले श्री प्राणनाथ प्यारे की जय। सतगुरु ब्रह्मानंद है सूत्र है अक्षर रूप, सतगुरु ब्रह्मानंद है, सतगुरु परब्रह्म परमात्मा अक्षरातीत धामधनी हाम्रो को श्यामा महारानी। श्यामा जी ना हो सुंदर साथ, सदगुरु मेरे श्यामा जी, मैं अहनिस चरण में रहूं, सनमंद मेरा ये सु ताते सदा सुख रहूं। सदगुरु हाम्रो श्यामा महारानी। श्यामा जी के रसना पिलावे रस रब का, श्यामा जी को मुखारा बिन्दबाट हामीले अक्षरातीत धामधनीको ब्रह्म वाणी यो हामी सुनिरहेको अवस्था। त्यसले गर्दा ब्रह्मानन्द सद्गुरु ब्रह्मानन्द भनेको ब्रह्मा अक्षरातीत धामधनी परब्रह्म परमात्माको आनन्द अंगा स्वरूप श्री श्यामा महारानी। सूत्र हाम्रो के हो? सूत्र अक्षर।
शिखा सदा तिनीसे परे चेतन चिदा जो अनु हाम्रो सूत्र चाहिँ अक्षर हुन्। अक्षर ब्रह्म हाम्रो सूत्र हुन्। सूत्र भनेको जनैको 6वटा 9वटा 12वटा सूत्र हुन्छ नि, त्यो सूत्र हो। डोरालाई सूत्र भनिन्छ। शिखा भनेको त्यहाँ गाँठो पारेको हुन्छ नि, त्यो शिखा हो। त्यसले गर्दा अब अक्षर ब्रह्म चाहिँ हाम्रा सूत्र हुन्, ताकि अक्षर ब्रह्म अन्तर्गतमा त्यो अक्षर ब्रह्मले मायाको खेल हेर्ने, यानी परमधामको त्यो लीला हेर्नको लागि अक्षर ब्रह्म सत्ताका स्वरूप भएकोले गर्दा सत्ताका स्वरूप त्यो प्रेमको साम्राज्यमा प्रवेश गर्न नसक्ने र प्रेमको साम्राज्य अक्षरको ब्रह्माण्डमा आएर लीला गर्न हुबहु नसक्ने भएकोले गर्दा त्यो लीला हेर्नको लागि आज्ञा गर्नुभयो। आनन्द स्वरूपको त्यो रसरास लीलालाई हेर्ने, त्यसले गर्दा त्यो रास रचाउनको लागि अक्षर ब्रह्म अक्षर के मन उपजे ए आस, मैं देखूं धनी जी के विलास, सखी मन उपजे ए अक्षर के खेल देखने के। त्यसले गर्दा हामी त्यो अक्षरको ब्रह्म अन्तर्गत केवल ब्रह्माण्डमा त्यो रसरासलाई रचाउनु भयो र त्यहाँ चाहिँ सत स्वरूपमा चाहिँ त्यो लीलालाई कारण र महाकारणमा अखण्ड गरिदिनु भयो। ब्रजको लीलालाई, रासको लीलालाई पनि त्यहाँ अखण्ड गरिदिनु भयो। अक्षर ब्रह्मले सदा सर्वदा त्यो लीलालाई अवलोकन गरिरहने हेतुले। अब यहाँ भनिन्छ शिखा सदा तिनसे परे। अब शिखा भनेको त्यो शिखा भनेको जुनैमा बाँधेको गाँठो हुन्छ नि, हो त्यस्तै हाम्रो त्यो जुन एकदम लक्ष्य छ त्यहाँ चाहिँ तिनसे परे, क्षर पार अक्षर, अक्षर पार अक्षरातीत हाम्रो त्यहाँ धाम धनी हुन्छ। त्यहाँदेखि पर चेदन चिदजो अनुप सदा तिनै कालमा वर्तमान भूत भविष्य वर्तमान तिनै कालमा यथावत रहने। बोले श्री प्राणनाथ प्यारे की। अब चेतन चिदा जो अनुप त्यस्तो सदा सचित आनन्द चेतनमय हुनुहुन्छ, चितगन स्वरूप हुनुहुन्छ, जो हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र भविष्यमा यो महाप्रलय उता पनि उहाँ यथा स्थितिमा हुनुहुन्छ। चेतन कहावे झुटी जिमी ए जड़ तो जान, फिर कहावे अर समय सदा चेतन परवान। यो ब्रह्मवाणीमा राज्य महाराज फरमाउनुहुन्छ, यो जुन चेतन कहावे झुटी जिमी या झुटी जिमी, यो जति यो पनि यो अहिलेको यो ब्रह्माण्डमा थर ब्रह्माण्डमा देखिएको चिजलाई हामी चेतन देख्दछौँ नि, तर ए जड तो यसलाई त जड भन्नुभयो। ए जड तो जान, यो त जड हो, तर परमधाममा जुन स्थिर छ नि, स्थिर छ, कहिले पनि परिवर्तन हुँदैन, यथास्थितिमा छ, त्यहाँ कहिले जहिले नयाँ अवस्थित भइरहन्छ। त्यसले गर्दा राजी महाराजको त्यस्तो अखण्ड परमधाम त्यहाँ स्थिर कहावे अर समय त्यो सदा चेतन प्रमाण एकदम चेतन छ, जहिले चेतनमय छ। त्यहाँ तिनै कालमा पनि त्यो यथास्थितिमा रहन्छ। त्यो हाम्रो परमधाम हो। अनुप जसलाई उपमा दिन सकिँदैन, जसलाई उपमा दिएर हामी शब्दको परिधिभित्र ल्याउन सकिँदैन। बोले श्री प्राणनाथ प्यारे की। शब्दातीत भवातीत एकदम त्यो सबैभन्दा टाढा, अक्षरातीत, अक्षरदेखि तीत भनेको टाढा, पर। बोले श्री प्राणनाथ प्यारे की जय। त्यसले गर्दा ब्रह्मानन्दम सुखदम केवल ज्ञान मूर्तिम द्वन्द्वातीत गगन सरिदम तत्त्वमस्यादि लक्षणम एक नित्यम विमलचरम सर्वदा साक्षी रूपम भावतीत त्रिगुण रहितम सद्गुरु तन्नमामि। ब्रह्मा आनन्द चाहिँ एकदम केवल कस्तो खालको ज्ञानमय स्वरूप हुनुहुन्छ, यस्तो स्वरूप ताकि सबै कलाले सम्पूर्ण किशोर स्वरूपमा हुनुहुन्छ। र त्यस्तो स्वरूपलाई द्वन्द्वातीत गगन सरिदम एकदम विशाल आकाश जस्तो विशाल छ उहाँको शोभा। द्वन्द्वातीत यो सतरजतम, यो झगडादेखि पर त्यहाँ त्यस्तो सतरजतम कुनै पनि गुणदेखि गुणातीत, भवदेखि भवातीत, कालतीत त्यस्तो हुनुहुन्छ परब्रह्म परमात्मा। तत्त्वमस्यादि लक्षण त्यस्तो लक्षण छ उहाँको। र एकनित्य
एकदम नित्य, कहिले पनि परिवर्तन हुँदैन, एकै स्वरूपमा हुनुहुन्छ। परिवर्तन कहिले हुँदैन, बाल बुढा वृद्ध कहिले पनि हुँदैन, त्यहाँ परिवर्तनशील छैन त्यो परमधाम। त्यस्तो स्वरूप अक्षरातीत धामधनीको विमल त्यस्तो खालको उहाँको रूपलाई सर्वदा साक्षी रूपम, सदा सर्वदा त्यस्तो रूपमा उहाँ विराजमान हुनुहुन्छ। भावातीत, यो भवदेखि क्षर ब्रह्माण्डदेखि 14 लोक ब्रह्माण्डदेखि अक्षरधामदेखि पर रहनुहुन्छ। त्रिगुण, त्रिगुण सत रज तम, जुन तिनटा गुण छन् र ब्रह्मा विष्णु महेश त्रिदेवदेखि पनि टाढा रहित हुनुहुन्छ। त्यस्ता सद्गुरुको चरण कमलमा चाहिँ नमन गर्छु भन्दै हुनुहुन्छ यहाँ। त्रिगुणातीत भवातीत त्रिगुणारहितम सद्गुरु तन्नमामि, त्यस्ता सद्गुरुको चरण कमलमा चाहिँ म नमन गर्दछु, प्रणाम गर्दछु भनेर चाहिँ धर्मशास्त्र पनि बतायो। बोलो श्री प्राणनाथ प्यारे की जय। सेवन है पुरुषोत्तम गोत्र चिदानंद जान, परम किशोरी इष्ट है पतिव्रत साधन मान। सेवन है पुरुषोत्तम, त्यो पुरुषोत्तम जुन गीताले पनि पुरुषोत्तम भनेर बतायो, त्यस्तो द्वावीमा लोके पुरुष छोरा बता उत्तम पुरुष त अन्य यदि परमात्मा उदाहरित, त्यस्ता पुरुषलाई जो पुरुषोत्तमलाई हामी सेवा, उहाँको सेवा गर्छौं, ताकि हामी कुनै पनि देवी देवता कुनै पनि लाई आफ्नो पति मान्दैनौं, मान्छौं, उहाँलाई आफ्नो ठाउँमा मान्यता हामी दिन्छौं, बिल्कुल उहाँलाई हामी तिरस्कार गर्दैनौं। तर पनि हाम्रो माननीय चाहिँ एक परब्रह्म परमात्मा अक्षरातीत धामधनी हुनुहुन्छ, उहाँका हामी अर्धाङ्गिनी हौं, ताकि उहाँ हाम्रो पति हुनुहुन्छ। पतिव्रता पणे सेविए नखाए वेश्या जेम, ताकि हामी अनन्यप्रति हामी कसैको पनि भक्ति अरूको गर्दैनौं, एक परब्रह्म परमात्माको भक्ति गर्छौं, उहाँप्रति मात्रै हाम्रो शिर झुक्दछ। ताकि यहाँको युनाइटेड स्टेटको लले पनि दुईटा राख्न मिल्दैन भन्छ नि, दुईटा श्रीमती राख्नु भने त कानुन लाग्छ, ड्युअल मेरिज त यहाँ हुँदैन भने यहाँको नियम पनि त्यस्तो छ भने धर्मशास्त्रको त कस्तो छ। अब यहाँ हेर्नुहोस्, पुरुषोत्तम गोत्र हाम्रो चिदानन्द, चित आनन्द, सचित आनन्द, सत्य हुनुहुन्छ, चित घन स्वरूप हुनुहुन्छ, आनन्द अङ्ग श्याम महारानी, त्यस्तो स्वरूपको हामी, हाम्रो गोत्र त्यस्तो। परम किशोरी इष्ट, परम किशोरी भनेको के हो? सर्वगुण सम्पन्न, सबै गुणले सम्पन्न, कुनै पनि खोट छैन त्यहाँ। 16 कला यानी सर्वगुण सम्पन्न, सबै गुणमा सम्पन्न हुनुहुन्छ अक्षरातीत धामधनी, त्यस्तो किशोर स्वरूपमा विराजमान हुनुहुन्छ उहाँ। त्यस्तालाई चाहिँ हामी परम किशोरी हाम्रो इष्ट यानी। अब यहाँ पतिव्रत हाम्रो साधन हो, मैले अघि यसको भने ब्रह्मवाणीको, त्यसले गर्दा त्यसलाई म व्याख्या गर्दिनँ कि पतिव्रत पणे सेविए, हामी त्यो अलिकति त्यसको अर्थको अनर्थ लाग्न सक्छ। बोले श्री प्राणनाथ प्यारे की जय। त्यसैले गर्दा द्वावीमा लोक पुरुष छड अक्षरबत उत्तम पुरुष त अन्य, छड सर्वदा सर्वानी भूतानी, छड त महाप्रलयमा खतम भएर जान्छ, उत्तम पुरुष त अन्य यदि परमात्मा हुँदै, उत्तम पुरुष त अन्य छ, छडदेखि पनि पर छ, अक्षरदेखि पनि पर 9 लाख कोष टाढा छ अक्षरातीत धामधनीको परमधाम। त्यो हाम्रो तपाईँ हाम्रो ठाउँ हो, नगरी हो, जहाँबाट हामी प्रेमको नगरी हो, ब्रह्मधाम हो, त्यो त्यहाँबाट हामी टुर्ता यहाँ हाम्रो संसारमा आएको छ। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री युगल किशोरको जप है, हामी युगल किशोर परब्रह्म परमात्मा अक्षरको जो राज्य महाराज श्यामा महारानीको युगल किशोरको हामी जप गर्दछौँ। हाम्रो तारतम ज्ञान हाम्रो हो, जुन तारतम ज्ञानको हामी हर पल चिन्तन गरिरहन्छौँ। ब्रह्म विद्या देवी सही, ब्रह्म विद्या हाम्रो विद्या चाहिँ ब्रह्म विद्या हो हाम्रो, र नौतनपुरी नौतनमा जोए नौतनपुरी हाम्रो चाहिँ जुन पुरी हो, जुन नौतनपुरी वृक्ष हो, बीज हो, महामङ्गलपुरी वृक्ष हो, र फल चाहिँ पद्मावतीपुरी हो, जहाँ ब्रह्मवाणी अवतरण भयो, सारा जागनिक ब्रह्माण्डको परमधाम। बोलो श्री प्राणनाथ प्यारे की जय। यहाँ आफ्नो धर्म सम्प्रदायको बारेमा बताउँदै हुनुहुन्छ। 78 सौपक शाखा सहित साला है गौलो, 78 पौषक साला, 78 108 पक्ष कसरी बताउँदै हुनुहुन्छ यहाँ। जब 108 पक्षमा 9 प्रकारको भक्ति लाई सत्य रज तम
9ले 3 लाई गुणा गर्नुहोस्, 9 3 27, 27 3 51। त्यसरी नै अब पर्वा पृष्ठ मर्यादा 3 प्रकारको भक्ति गर्दाखेरि 81 हुँदछ। 27 3 9 3 27, 27 3 81। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। त्यसरी 51 पक्ष चाहिँ वल्लभाचार्यको वैकुण्ठको हो, सरी वैकुण्ठको 51 पक्ष। अब 52 पक्ष चाहिँ कसको भन्दा वल्लभाचार्यको, र 53 पक्ष कसको? कबीर साहेबको पञ्चभाषणको 53 पक्ष। अब 53 पक्षदेखि 25 पक्ष परमधाम, धाम तला कुञ्ज पनि किनेर मारेको चाहिँ पश्चिम चौगान बडबन गए, फुकराजी जमुनाजी गए, 8 जमिन 8 सागर, यही 25 पक्ष धाम धनी के। बोले श्री प्राणनाथ प्यारे की जय। यसरी 83 पक्ष जुन कबीर साहेब यानी पञ्चवासनाको हो भने 25 पक्ष परमधामको मिलाउँदा 108 पक्ष हुन्छ। यहाँ बताउनु भयो 78 पक्ष शाखा सही साला है गौलो, हाम्रो साला गौलोको। त्यो गौलोक चाहिँ त्यो सदा चेतनमय धरती हो, त्यो छर ब्रह्माण्ड होइन। त्यो गौलोक एकदम त्यो कहिले पनि त्यो महाप्रलयभित्र पर्दैन। त्यो हाम्रो त्यो गौलोक हाम्रो चाहिँ साला हो, जहाँ हामी त्यो गौलोकमा चाहिँ राज्य महाराजको स्वरूपले त्यहाँ आवेश स्वरूपमा लीला गरेको थियो। र त्यसले गर्दा सद्गुरु चरणको क्षेत्र है, सद्गुरुको चरण राज्य महाराजको चरण नै हाम्रो क्षेत्र हो, जहाँ सर्वदा हामी आनन्द लिँदछौँ, उमङ्ग यानी रासको रमण गर्दछौँ। सद्गुरु महाराजको हाम्रो क्षेत्र, उहाँको चरण कमल चाहिँ हाम्रो क्षेत्र हो। जहाँ जाए सब सुख, जुन क्षेत्रमा सदा सर्वदा आनन्द मिलिरहन्छ, सदा सर्वदा त्यो रास रमण भइरहन्छ, त्यस्तो चाहिँ त्यो त्यहाँ गएपछि सम्पूर्ण हाम्रो शोक जति, हाम्रो सम्पूर्ण विकार जति सम्पूर्ण हाम्रो नाश हुँदछ। आनन्दै आनन्दको जीवन हाम्रो त्यहाँ अनन्त जीवन हामीले त्यहाँ मिल्दछ सदा भनेर यहाँ यसरी बताउँदै हुनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। सुख विलास माया नित्य वृन्दावन, सुख विलास चाहिँ नित्य वृन्दावनमा हो, जहाँ हामी रासको लीला रचेका छौँ। यानी ब्रजको 11 वर्षको 52 दिनको लीला पछाडि वृन्दावनमा बन्सी बजाएर सबै सखीहरूलाई बोलाउनु भयो, एकाकृत गर्नुभयो। त्यो सुख विलास गर्ने चाहिँ नित्य वृन्दावन हो। ऋषि महाविष्णु हाम्रा ऋषि हुन् र वेद हाम्रो ससुम हो, ससुम वेद यो हाम्रो कुल्यम स्वरूप, तातम सागर पूर्धम स्वरूप हाम्रो वेद हो। यो चाहिँ पञ्चमा वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्व वेददेखि यो ससुम वेद, 5औं वेद चाहिँ तातम सागर स्वरूप साहेब यसलाई जसरी पनि हामीले विभिन्न नामकरण गर्दछौँ। र त्यसले गर्दा तीर्थ यमुना छोए, यमुना तीर्थ, जमुना नदी हाम्रो तीर्थ हो, जहाँ हामी सधैँ परमधाम जाँदाखेरि हामी झिलना गरेर छोटा छोटा देउरीमा सिंगार गरेर हामी त्यहाँदेखि नि उतापट्टि पाटघाटमा चाहिँ हामीबाट हुँदै हुँदै अमृत वनको रोड सडकको बिचैबिचबाट हामी चाँदनी चोकमा पुग्दछौँ, जहाँ लालहरा वृक्षलाई प्रणाम गर्दै अगाडि सौचिनी चढेर मुख्यद्वार 28 स्तम्भको चौकी हुँदै हुँदै हामी भित्र जान्छौँ नि। प्रथम हवेली, दोस्रो तीस्रो गर्दै 5औं हवेली मूल मिला गोल हवेलीमा हामी भौम भरको चबुतरामाथि राज समाजीको त्यो मूल सिंहासनमा विराजमान राज्य महाराजा श्यामा महारानीको जुन शोभा सिंगारलाई हामी पल पल निहार्छौँ। त्यो यहाँ राज्य महाराज चाहिँ जमुना हाम्रो तीर्थ हो, जहाँ हामी स्नान सदा गर्दछौँ। छर ब्रह्माण्डको होइन, त्यो त्यहाँको हो। त्यो शास्त्र श्रावण श्री भागवत बुद्ध जाग्रत हो ज्ञान। बोले श्री प्राणनाथ प्यारे की जय। शास्त्र श्रवण भागवत, जुन भागवतमा ब्रज र रासको जुन लीलालाई भागवतमा राखियो, जुन लीला योगमायाको ब्रह्माण्डमा भयो, चेतनमय ब्रह्माण्डमा भयो, त्यो ब्रह्माण्डमा भएको लीला प्रतिबिम्ब स्वरूप यहाँ यो कालमायाको ब्रह्माण्डमा भयो। र त्यसले गर्दा त्यो लीलालाई भागवतमा राखियो, तर अहिले बुझ्दैनन् यो, यहाँ त्यसको शब्दार्थ बेग्लै हुन्छ। त्यसले गर्दा जागृत त्यो आफ्नो
जुन भागवतमा रास दशम स्कन्धमा राखिएको रास रसरासको लीला चाहिँ प्रतिबिम्ब लीलाको शब्द त्यहाँ रासको कुरा राखिएकोले गर्दाखेरि त्यो चाहिँ हाम्रो चाहिँ यहाँ शास्त्र श्रावण भागवत हो भनेर राखियो। अब बुद्ध जागृतको ज्ञान, तर बुद्ध जागृतिको ज्ञान चाहिँ नौतनपुरीमा उत्रिएको थियो। बोले श्री प्राणनाथ प्यारे की जय। नौतनपुरीमा अवतरण भयो बुद्ध जागृतिको ज्ञान। निज नाम श्रीजी साहेब जनादि अक्षरति तारतम ज्ञान, बुद्ध जागृतिको ज्ञान त्यो निज। अब त्यहाँबाट के भन्दै हुनुहुन्छ भने कुल मूल हमारा आनंद है, कुल मूल हाम्रो आनन्द स्वरूप श्री श्यामजी महारानी कुल मूल हाम्रो हुनुहुन्छ। अनि फल नित्य विहार प्रणाम, हामी त्यस अन्तर्गत नै रहेर सदा सर्वदा श्यामजी न अङ्ग सुन्दर साथ हो भनेर चाहिँ हामी उहाँकै अन्तर्गत, उहाँकै दिव्य दृष्टिमा, उहाँकै छत्र छायामा रहेर राज्य महाराजको छत्र छाया श्यामा महारानीको आनन्द अङ्ग हुनुहुन्छ। राज्य महाराज श्यामा महारानी उहाँका अङ्ग हामी सुन्दर साथहरू हुन् र सुन्दर साथ 12,000 ब्रह्म सृष्टिको पनि आनन्दका स्वरूप खुब खुशालीहरू परमधाम। बोले श्री प्राणनाथ प्यारी की जय। त्यसरी चाहिँ यहाँ राज्य महाराज आफ्नो पद्धतिलाई अगाडि राख्दै हुनुहुन्छ। दिव्य ब्रह्मपुर धाम है, दिव्य ब्रह्मपुर धाम हाम्रो जो अखण्ड परम धाम हाम्रो दिव्य ब्रह्मपुर हो, जो अखण्ड परम धाम जहाँ 25 पक्ष हामीले अघि भनिसकौँ। अक्षरातीत घर निवास, अक्षरदेखि तीत टाढा, तीत भनेको टाढा त्यहाँदेखि पर, अक्षरदेखि पनि पर अक्षरातीत हाम्रो निवास, जहाँ अक्षरातीत धाम धनी राज्य महाराज हाम्रो सतगुरु महाराज यानी राज्य महाराज जी बस्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। अक्षरातीत निवास जहाँ राज्य महाराज रहनुहुन्छ, अक्षरदेखि पनि पर तीत टाढा रहनुहुन्छ त्यहाँ राज्य महाराज। निजानन्द है सम्प्रदाय, निज आनन्द आत्मधर्म हो यो। निज भनेको आफ्नो, आनन्द भनेको आफ्नो आनन्द चाहिँ आत्मधर्म हो यो निजानन्द सम्प्रदाय। ए उत्तर प्रश्न प्रकाश। बोले श्री प्राणनाथ प्यारे की जय। यो उत्तर चाहिँ प्रश्न प्रकाश, त्यहाँबाट चाहिँ सम्पूर्ण प्रश्न चाहिँ यसरी प्रकाश हुन्छ। आफूभित्र आएको शङ्का उपशङ्का चाहिँ यसरी दूर हुन्छ र सद्गुरु महाराजले चाहिँ चलाएको यो उहाँबाट चलेर आएको यो सम्प्रदाय हो भन्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। धनी श्री देवचन्द्र जी निजानन्द तीन प्रकट करे संप्रदाय, तिनते हम ए लकी है हम द्वारा पाए अब तिहार। धनी श्री देवचन्द्र जी महाराज द्वारा सञ्चालित यो धर्म निजानन्द धर्म चाहिँ उहाँले प्रकट गर्नुभयो र हामी त्यसमा अहिले त्यस अन्तर्गत छौँ र यो निजानन्द धर्म आत्मधर्मलाई अनुसरण गरेर चाहिँ हामी अखण्ड परमधामलाई प्राप्ति गर्नेछौँ। द्वार पावे त्यह, त्यो द्वार अक्षरातीत धामधनीको अखण्ड परमधामलाई हामी त्यहाँ यो दिलमा राख्न सक्छौँ र श्रोतालाई त्यहाँ पुर्याउन सक्छौँ यो माध्यमबाट। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अब यहाँबाट अगाडि त्यसरी आफ्नो धर्म सम्प्रदायको बारे राख्नुहुन्छ। म छोटो यो यसलाई गायन गरौँ। बोले श्री प्राणनाथ प्यारे की जय। सतगुरु ब्रह्मानंद है, सूत्र है अक्षर रूप, सिखा सदा तीन से परे, चेदन चिदा जो अनु, चेदन चिदा जो अनु। सेवन है पुरुषोत्तम, गोत्र चिदानंद जान, परम किशोरी इष्ट है, पतिव्रत साधन मान, पतिव्रत साधन मान। त्रियुगल किशोर को जाप है, मंत्र तारतम सोए, ब्रह्म विद्या देवी सये, पुरी मन पुरी नौतन मम जोए। अठोत्तर पौषक शाख साला है गौलो, सतगुरु चरण को क्षेत्र है,
जहाँ जाए सब सो, जहाँ जाए सब सो। सुख बेला समय नित्य वृंदावन, ऋषि महाविष्णु है जोए। वेद हमारा सुषुम है, तीर्थ यमुना सोए। शास्त्र श्रवण श्री भागवत, बुद्ध जागृत को ज्ञान। फूल मूल हमारा आनंद है, फल नित्य विहार प्रमाण, फल नित्य विहार प्रमाण। दिव्य ब्रह्मपुर धाम है, घर अक्षरातीत निवास। निजानंद है संप्रदाय, ये उत्तर प्रश्न प्रकाश, ये उत्तर प्रश्न प्रकाश। बोलो श्री प्राणनाथ प्यारे की जय। विस्तृत रूपमा धर्मको यानी धर्मशास्त्रको चाहिँ साक्षी दिएर सम्पूर्ण कुरो पुराण चाहिँ कुरान आदि इत्यादिको धर्म ग्रन्थको 18 पुराणको जुन खडदर्शनी शास्त्रहरूको पुराण दिएर साक्षी दिएर सम्पूर्ण आफ्नो सम्प्रदायलाई यहाँ बताउनु भयो। जुन माहेश्वर तन्त्र अन्तर्गत हामी पाउँदछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। तो या भात चर्चा बहुत भई मेला में जाना, साख दई सब शास्त्र की अवगुण गति ये प्रमाण, अवगत गति ये प्रमाण। अब यहाँ सबै शास्त्र धर्मशास्त्रहरूको साखलाई यानी प्रमाण दिएर चाहिँ अब यो अगाडि राख्नु भएपछि सबैलाई प्रमाण भयो। अब उनीहरूलाई यकिन भयो, किनभने उनीहरूले त छर ब्रह्माण्डको मात्रै सबैले विस्तार गरे। यदा कदा कसैले सार र असारलाई छर र अक्षरको पनि मिश्रित बताए, तर पनि गुरुको चाहिँ उहाँहरूले सङ्केत गरेनन् र त्यस कारणले गर्दाखेरि उनीहरूलाई यकिन भयो। किनभने जिन जानु शास्त्र में नहीं, शास्त्र में है सब कुछ, पर जीव सृष्टि क्या जाने जिनकी अक्ल है तुझ। शास्त्रमा सबै कुरो छ, तर जीव सृष्टिले त्यसलाई सम्झिन सक्ने क्षमता हुँदैन। किनभने जसको अक्ल नै तुच्छ छ, जसको अक्ल भनेको बुद्धि, मदबुद्धि नै त्यहाँ पुग्न सक्दैन। तारतम ज्ञानको अभावमा त्यो आँकडीलाई खोलिँदैन। तारतम ज्ञानको प्रकाशमा मात्रै त्यो धर्म सम्प्रदाय यानी सबै शास्त्रको ज्ञानलाई खोलिन्छ। त्यसले गर्दा परजीव सृष्टि क्या जाना ही जिनका अकल है त्यो। यो किरन्तन ग्रन्थमा राख्नु भएको छ। यो मैले बनाएर भनेको श्लोक चाहिँ होइन, यो श्लोक चाहिँ किरन्तन ग्रन्थमा राख्नु भएको छ श्रीजी साहेबले। बोलो श्री प्राणनाथ प्यारे की जय। तहाँ 35 के वर्ष में भए निशान धूम्रकेत, खाए भए एक मास के इन समय जाग्रत भए चित। अब त्यसरी सम्पूर्ण व्यक्तिगत हिसाबमा अगाडि आफ्नो सम्प्रदायको परिचय दिए पछाडि सबैको भित्र रहेको जुन शङ्का उपशङ्का हटेर गयो। अब हट्ने बित्तिकै अझै पनि केही न केही साक्षी कि प्रमाण हुनुपर्छ। धर्मशास्त्रले सङ्केत गरेको पनि केही हुनुपर्छ नि, त्यो पनि देखाउनु पर्यो भनेर चाहिँ अब यहाँ उहाँहरूले भन्दै हुनुहुन्छ। अब के गर्नुभयो त भने तहाँ 1735 मा चाहिँ धूम्रकेतु पुत्र तारा पर्ख जब विस्तृत बताउँदै हुनुहुन्थ्यो। अब केही बेर पछाडि पुष्रे तारा उदय हुन्छ, म देखाइदिन्छु। पुष्रे तारा चाहिँ आउने छ भनेर चाहिँ जाहेर हुन्छ भनेर चाहिँ धर्मशास्त्रमा बताइएको थियो। त्यो चाहिँ साल हुनेछ 1735 मा पुष्रे तारा आउने छ, उदय हुनेछ र 12 महिनामा 1 महिना छियाउने छ, 11 महिनाको साल हुनेछ। यो प्रमाण र त्यहाँ त्यतिखेर ज्योतिष शास्त्रहरूले ज्योतिषले हेर्दाखेरि त्यो 1735 को चाहिँ साल चाहिँ 11 मास थियो। त्यसैले गर्दा यो प्रमाणहरू पनि त्यहाँ पुरा लजिक भयो, अथेन्टिक भयो। त्यहाँ श्रीजी साहेबले कुनै पनि यहाँ तल माथि दायाँ बायाँ अग्रम बडम गरेर बताउँदै हुनुहुन्छ छैन, प्रमाण दिएर बताउनु हुनुहुन्छ ताकि ज्योतिष शास्त्रमा हेर्दा पनि 11 महिनाको साल रह्यो। अब उता एकछिन पर्खिने बित्तिकै अँध्यारो भयो, पुष्रे तारा आइगयो, इङ्कित गरिदिनु भयो, देखाइदिनु भयो, देख्नु भयो धूम्रकेतु तारा उदय भयो, पुष्रे तारा। बस कहिले उदय भएको थिएन,
यो धर्मशास्त्रमा लेखिएको भन्ने हुन्छ। ताकि बोलो श्री प्राणनाथ प्यारे की जय। अब त्यहाँबाट विजय विनन्दन बुद्धजीको शाखालाई चाहिँ उता चाहिँ चलाउन चाहिँ त्यहाँबाट सुरु भयो। त्यहाँदेखि चाहिँ किनभने शालिवाहन शाखालाई चलाइरहेको अवस्था थियो, शालिवाहन शाखाको झण्डालाई हटाएर अब बुद्ध निष्कलङ्क अवतार अवतरित भएको सबैले पहिचान गरेर चाहिँ आरती उतार्दछन्। त्यहाँ सारा धर्म सम्प्रदायहरूले त्यहाँ हजुर नै बुद्ध निष्कलङ्क अवतार हुनुहुँदो रहेछ, हामीले पहिचान गऱ्यौँ, हजुरले हामीलाई एकदम पर्दाफास गरिदिनु भयो, ताकि यो शास्त्र पुराण भविष्य र धर्मशास्त्रको चाहिँ सबै सङ्केतद्वारा एकदम साक्षी दिएर हजुरले हामीलाई साबित गराउनु भयो भनेर सबैको चाहिँ चित्त बुझेर यो जुन शालिवाहन शाखाको ध्वजा यानी झण्डालाई हटाएर बुद्धजीको अब विजय विनन्दन बुद्धजीको शाखाको ध्वजालाई लहराए। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। इस झंडे को हाथ में लेके प्राणनाथ जी आए, श्री प्राणनाथ जी आए। देश लहराए मेरे प्यारे झंडा सतगुरु को, मेरे प्यारे झंडा सतगुरु को हो जी। इस झंडे को हाथ में लेके देवचंद्र जी आए, श्री देवचंद्र जी आए। देश देश लहराए मेरे प्यारे झंडा सतगुरु को, मेरे प्यारे झंडा सतगुरु को हो जी। इस झंडे को हाथ में लेके प्राणनाथ जी आए, श्री प्राणनाथ जी आए। देश देश लहराए मेरे प्यारे झंडा सतगुरु को, मेरा प्यारा झंडा सतगुरु को ओ जी। इस झंडा को हाथ में लेके सुंदर साथ जी आए, महाराज छत्रसाल जी आए। देश देश लहराए मेरे प्यारे सतगुरु को, मेरा प्यारा झंडा सतगुरु को ओ जी। बोले श्री प्राणनाथ प्यारे की जय। शाखा विजय विनन्द के पुकार त सब कलामा, ताको सबै प्रताए पर भूले खलकतामा। हेर्नुहोस् विडम्बना के भयो, ढापियो। शाखा विजय विनन्दन सबैले पुकारियो, कलाम भनेको सबै धर्मशास्त्रमा लेखियो, शालिवाहन शाखाको झण्डा उतारियो, नमाइयो र विजय विनन्द बुद्ध निष्कलङ्क अवतारको झण्डालाई फहराइयो। सबै नमन गरे बुद्धजी, किन बुद्ध निष्कलङ्क अवतार अवतरित भयो भनेर सबैले घोषित गरे। आरती उठाइयो, त्यहाँ भइने रेणुखण्ड आरती उतारियो। तर अब ताको सबै पढ्ता है, सबैले पढ्छन्, धर्मशास्त्र पनि मा पनि उल्लेखित छ, तर पनि पर भूली खलक तमा, तर सबैले भुले। परन्तु सारा संसारमा आज यो सबैले भुले। केवल सीमित पन्नाजीको वरिपरि पनि प्राणनाथजीको भन्ने कुरोमा जानकारी छैन, थाहा छैन भने हामी त यति टाढा छौँ। यो त यति टाढा, हामी विदेशको धरतीमा छौँ, यहाँ त कसरी थाहा हुने र। त्यो इन्डियामा जहाँ जुन भारतवर्षमा नि जहाँ श्रीजी साहेब जुन अखण्ड वाणी अवतरण भयो, त्यो ठाउँमा पनि त्यस्तो देवभूमिमा पनि त्यो पन्नाजीमा पनि जुन पन्ना देख्थ्यो, परमधाम देख्थ्यो, पन्ना देख्थ्यो है, त्यस्तो भूमिमा पनि आज त्यहाँ यत्र कता प्राणनाथजी त्यो ज्ञान सानो परिधिमा रह्यो आज भने दुनियाँले छोपेकै हो, यो ढापेको हो। तर पनि राज्य महाराज यही भन्नुहुन्छ, मलाई त तिनीहरूदेखि डर लाग्छ जसले चतुर्बुद्धिलाई लगाएर मेरो वाणीलाई ढाप्यो र त्यो वाणीलाई उजागर गर्नको लागि आज अवतारियो धर्मयान भन्ने हुन्छ। ब्रह्मवाणी चाहिँ आज ढापेर रह्यो, ब्रह्मवाणी ढापे अवतारियो धर्मयान, फिर सो आए अपने प्रकट गरी पहिचान, सबैलाई पहिचान दिनको लागि राज्य महाराज आउनु भएको छ, जसको अन्तर्गत यहाँ यो भित्रको द्वारा हामी सुनिरहेको छौँ। बोले प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की। जीती फौज से सारे संसार की, कारण विस्तार तहाँ तमाशा देख के फेर के किया विचार। यसै प्रकारले हरिद्वारको मेलामा आचार्य बुद्धजनहरूको अज्ञानतालाई
पुरा मेटाएर सबैको भ्रान्तिलाई, सबैको त्यो शङ्का उपशङ्कालाई भेटाएर सबै सुन्दर साथहरूलाई लिएर पुरा दिल्लीतर्फ जानुहुन्छ। र त्यहाँ जानुभन्दा अगाडि सब धर्म सम्प्रदायहरूले चाहिँ निष्कलङ्क चाहिँ बुद्ध अवतार कलङ्कदेखि टाढा निष्कलङ्क बुद्ध अवतारको झन्डा फहराउँछन्, ताकि श्री विजय विनन्दनको आरती उदाउँछन्। भएन रे नवखण्ड आरती, श्री विजय विनन्दन बुद्ध जी की आरती, प्रेम मंगल उतारती, सखी आप पिया पर भर भारती, सखी पिया पर भारती। दुष्टाई सबको संहारती, सबै दुष्टाईहरूको, सबै मत मतान्तरको, सबैको बुद्धिलाई, सबैको मतलाई चाहिँ शङ्खालाई हटाएर सच्चा रह देखाएर बुद्ध निष्कलङ्क अवतारको चाहिँ सबैमा घोषणा गराउनु भयो। र जन सचराचर तारती, सबैलाई केवल निजानन्द सम्प्रदाय ब्रह्म सृष्टिलाई मात्रै होइन, निज नाम सोही जायरो जाकी तुनी राह देखता, मुक्ति देशी ब्रह्माण्डको आए ब्रह्म आत्म सत, ब्रह्म आत्माहरू त निज नाम उहाँहरूको द्वारा अवतरण भयो, राज्य महाराजले गराउनु भयो, तर पनि सारा संसारको लागि हो। मोहे दिल में ऐसा आया, हम क्या देख रहे दुनिया जो इनको ना करो अखंड। मोहे दिल में ऐसा आया जो हम देखे ये ब्रह्माण्ड, हम क्या देखिरहे ये ब्रह्माण्ड जो इनको ना करो अखण्ड। त्यसले गर्दा यो चाहिँ सारा सचराचर तारती, सचराचर 14 लोकको सब प्राणीहरूलाई तार्नको लागि, गति मुक्ति दिनको लागि, परमधामको लक्ष्य तय गर्नको लागि तारतम बाणी आएको, ताकि न एउटा सानो कम्युनिटीको लागि, सानो निजानन्द सम्प्रदायमा ब्रह्म सृष्टिहरूको लागि मात्रै होइन। ए शोभा इतै छाजती भएन नखण्ड आदि, त्यो शोभा त्यहाँ छायो, त्यो निष्कलङ्क बुद्ध अवतारको शोभा श्रीजी यानी प्राणनाथ प्रति सबैले घोषित गरे। सबैले त्यहाँ त्यो बुद्ध निष्कलङ्कको अवतारलाई, त्यहाँ राज्य महाराजको अवतारलाई त्यहाँ देख्नुभयो। झाल रागणी त बाजेले बाजती, ब्रह्माण्डमा नौतन गाजती, अनि ब्रह्माण्ड सारा त्यहाँ गायो। अब त्यहाँ गायन गर्न थाल्यो। कलियुग सन्य सुनसम्म बाजती, कलियुगको सबै सेना अरू सब ताकटुकै सबै त्रिगुण समेतले त्यहाँ त्यो विस्तार भयो। त्यहाँ त्यो ज्ञानलाई आय आर्जन गर्नेछन्, उनीहरूले पनि त्यो मुक्तिको अभिलाषा गरेको, यातना गरिरहेको अब त्यहाँ पुरा भयो। सप्त धातु शून्य मण्डल थाल निरञ्जन ज्योति भयो जाल, सबै निरञ्जन निरङ्कार 14 लोक ब्रह्माण्ड ऋषि महाविष्णु सबैलाई उज्जवल जलहलैत नूर जमाल त्यो अखण्ड परमधामको राज्य महाराजको शोभा सिंगारसँग त्यहाँ अवतरित हुनुभयो। कसरी दया पकडी दयाले काली दुनिको कर्मकी जाल, आजसम्म त्रिगुण फाँसीको फन्द परे सो फन्द निरवारे। आजसम्म त्रिगुणको फन्दामा डर देखाएर काँपेर यसो गरिएन भने यसो हुन्छ, यसो गरिएन भने तेलमा डुबाइन्छ, यसो गरिएन भने आराले काटिन्छ, यसो गरिएन भने त्यसो हुन्छ भनेर डरमा देखाएर आजसम्म दुनियाँलाई गुमराह गरेर राखेको थियो त्यो फन्दालाई मेटाइदिनु भयो। ताकि अब यहाँ भन्नुहुन्छ कसरी दया पकडे दयाले काटे दुनिया कर्मको जाल, कर्मको जाललाई कटाइदिनु भयो, मेटाइदिनु भयो। जुन चाहिँ यो अब कर्मकाण्डलाई खतम गराइदिनु भयो। अब यहाँ चैतन्य व्यापी भइहाल, चैतन्य स्वरूप अखण्ड परमधामको त्यो आनन्द अङ्ग स्वरूपलाई चाहिँ विस्तार गरिदिनु भयो। उहाँले सबैको अगाडि पर्दाफास गरिदिनु भयो। सन्य साहित्य आए त्रिपुरारी मुरारीहरू पनि आए। ब्रह्मा विष्णु महेश, ब्रह्माजी आउनुभयो चारै मुखबाट वेद पढ्दै, अनि त्यहाँदेखि ब्रह्माजी आए पढ्दै वेद मुखबाट विष्णु भगवान आउनुभयो। बोल त जय जयकार, जय जयकार लगाउँदै धन्य हो प्रभु, धन्य हो श्रीराजी महाराज। हामीले पनि हजुरको दर्शन पाएर चरण रज ब्रह्मश्रीके खोज थाके त्रिगुण यो कई वित्त पुरुष गरी यो के वेद वचनहरूले पनि यो विस्तार गरे अनुसार सङ्केत दिए अनुसार हजुरको प्रकटन भयो, ताकि हामी पनि यातना गरिरहेको छौँ मानव तन मिलोस् कलियुगमा भनेर हजुरको त्यो शोभा सिंगारलाई, हजुरको त्यो ज्ञानलाई हामीले पनि पाऊँ भनेर यातना गरिरहेको अवस्था यहाँ विष्णुले पनि जय जयकार बोले। आजसम्म यो जुन सृष्टि सञ्चालन गर्ने हामी कार्यभारमा थियौँ, अब हामीले पनि त्यो प्राप्त गर्ने हामी पनि आशा राख्दछौँ। आए धर्मराज पनि आउनुभयो, इन्द्र आउनुभयो, वरुण आउनुभयो, नारद आउनुभयो, नारद मुनि आउनुभयो, सुखदेव स्वामी आउनुभयो, गन्धर्व आउनुभयो, 14 भुवनका सबै देवी देवता तीर्थङ्कर अवतार 33 कोटी देवी देवताहरू आएर त्यहाँ सेजता बजाउँछन्। आए सनकादिक ब्रह्माजीका 4 मानस पुत्रहरू आउनुभयो, त्यहाँदेखि 4 थम्ब ब्रह्माजीका 4 मानसिक पुत्र छन् नि, उहाँहरू पनि आउनुभयो। लिए खरेसँग विष्णु ब्रह्माण्डका सम्पूर्ण जति पनि छन् देवी देवताहरू खडा भए त्यहाँ।
जिन हद गर्दै नबदा भागद जुदी कर पाई गाई पाई प्रेम जुगत प्रेम प्रेम ब्रह्म दोनों एक प्रेम ल्याई ब्रह्म सृष्टि जगमा यो जगतमा ब्रह्म सृष्टिले प्रेम ल्याए ताकि आजसम्म प्रेमको नवदा प्रकारको भक्ति नवदा से न्यारे कहे 14 भवने में नहीं सो प्रेम कहाँ बसे कहाँ जो प्रेम बस त गोपिनीमै गोपिनीहरूले मा त्यो प्रेम थियो त्यो त्यस्तो प्रेम यहाँ नवदाको भक्तिमा दुनिया रहिरहेको छ आजसम्म भनी त्यहाँबाट अब त्यस्तोबाट जुदा गरेर दशवदा प्रेम लक्षणा भक्ति दशवदा प्रेम लक्षणा भक्तिको त्यहाँ अब त्यो ज्ञान प्राप्त भयो गाई पाई प्रेम जुगत प्रेम आजसम्म दुनियाँमा प्रेम नाम दुनियाँमा थिएन तर अब प्रेमको त्यहाँ सबैलाई यकिन भयो सबैलाई त्यहाँ आए सुख व्यास बढी मत सुख व्यास जुन चाहिँ 88,000 ऋषिहरूलाई चर्चा सुनाउने भागवतको ज्ञान सुनाउने सुख व्यास पनि आउनुभयो सुखदेव स्वामी पनि आउनुभयो आए नवनाथ 84 स्थित नवनाथ आउनुभयो 84 सिद्धका एकदम सबै साध सन्तहरूमा आउनुभयो जो कि वृष्या नूर सकल या वेद सबै एकदम नूरमय तन राजी महाराजको त्यो शोभा श्रृंगारलाई त्यो जसले आजसम्म प्रतीक्षा गरिरहेको छ सबै आए बुद्ध जी ऐसे किदा आए बुद्ध जी ऐसे किदा भई वहाँ बुद्ध निष्कलङ्क अवतार अवतरित भएको वहाँ सबैलाई जानकारी भएर त्यो बुद्ध जी को अवतरण भएको त्यो शोभालाई देख्नको लागि जय जयकार आरतीको लागि सबैजना खडा भए आए चार सम्प्रदाय हिमालय नामजुङ विष्णुचार्य माधव सेन चारै सम्प्रदाय आए अघि हामीले चारटाको बारेमा भनौं साधु जनहरू पनि आए त्यहाँ सबै साधु 28 सम्प्रदाय दशनामी सन्यासी खडदर्शनी खडशास्त्री शास्त्र फेरि सबैको त्यहाँ जमघट भए आए अब साधुहरू पनि आए चार आश्रमका सबै चारौं आश्रमका सबै आए त्यहाँ भेला भए चार आश्रम और चार वर्णका चारै वर्णका पनि सबै त्यहाँ भेला भए अब त्यस पछाडि चारै खुट्टा टेक्नेहरू जति पनि हुन्छन् सबैजना त्यहाँ गाउँले गुण जय जय होस् भनेर जय जयकार मनाएर आजसम्म हामी यो ब्रह्मको यो जुन कर्मकाण्डको यो भित्र नवदा प्रकारको भक्तिमा थियौं हामी निराकार ब्रह्मलाई मान्दछौं ताकि यस्तो अन्धकारमा थियौं जय जय होस् बुद्ध निष्कलङ्क अवतारको श्री भैनेरे नौखण्ड आरती यो एकदम यो आजसम्म कहीँ यो उपलब्ध नभएको यस्तो खालको शोभा श्रृंगारलाई सबैले जय जयकार मनाए अब आए गच्छ 84 जो अरहन्ती दत्त दशनामीहरू पनि आए 84 जो भक्ति गर्नेहरू त्यो जुन हाम्रा देवचन्द्रजी महाराज सद्गुरु महाराजले कति 84 घण्टाको मन्दिरमा पनि जानुभयो दशनामी सन्यासीको पनि जानुभयो खडदर्शनीको पनि जानुभयो आए दशनामी सन्यासीकोहरू पनि आए कर्म उपासना बस्नेहरू पनि आउनुभयो जो अष्टाङ्ग योग गरेर साधन गर्ने योगको साधन गर्नेमा आउनुभयो वेदान्तीहरूमा आउनुभयो जो भीम भाइ श्याम भट्टहरू वेदान्ती थिए नि उहाँहरू जस्ता पनि पन्थका जस्तो अनुयायी उहाँबाट हाम्रो निजानन्द सम्प्रदाय आत्मधर्ममा दाखिल हुनुभयो भीम भट्ट श्याम भाइ उहाँहरू वेदान्ती हुनुभयो ती वेदान्तीहरू पनि आए यहाँ त्यो वेदान्तीका धर्महरूको आए खडदर्शनी त्यो 6वटा शास्त्रलाई मान्ने अघि मैले विस्तारमा भने उहाँहरू पनि आउनुभयो शास्त्र षष्ठवेदी 72 फिर्के आए अथर्ववेद का पनि आउनुभयो अथर्ववेद मान्नेवालाहरूलाई पनि आए सकल कैदी और कैदी जति पनि आज बन्देजमा रहेका थिए सकल कैदी यो ब्रह्मको जो आडीमा यो अन्तरमा रहेका ती अन्धकारमा रहेका ब्रह्ममा रहेका सम्पूर्ण जति पनि थिए कैदीहरू पनि थिए त्यहाँ आजसम्म उनीहरू मराराश्रममा रहेका मानवको तन पाए पनि त्यो अक्षराती धामधनीको साक्षात्कार हुन नसकेको उहाँको नाम धाम लीला स्वरूप शोभा श्रृंगारलाई आजसम्म अनजान रहेका सम्पूर्ण त्यहाँ आए बुद्ध जी की ज्योत कियो प्रकाश त्रिलोकी को तिम्रो क्यों नाश बुद्ध जी को ज्योत कियो प्रकाश सम्पूर्ण 14 लोक ब्रह्माण्डलाई उहाँबाट अवतरित भएको ज्ञानले प्रकाश गर्नेछ ताकि त्रिलोक को तिम्रो क्यों नाश त्रिलोक को एकदम ब्रह्मा विष्णु महेशको पनि त्यो उहाँहरूको पनि सदा सर्वदा पनि अखण्ड गरिदिनु भएको छ जुन उहाँहरूको पनि अब पुरा मुक्ति उहाँहरूले पनि सदा सर्वदा पाउनु हुनेछ अब त्यस प्रकार त्रिलोक तिम्रो क्यों नाश लीला केले अखण्ड जागरण रास विलास जुन यस्तो अक्षराती धामधनीले चाहिँ जागरणी रास अहिले
यो यो हामी पनि यो जुन यो हामी जागनी ब्रह्माण्डको यो जागनी राज हामीबाट भइरहेछ। त्यसरी नि महाराज खेलिएको थियो, राज महाराज जागनी राज, यो जागनी ब्रह्माण्डको यो जागनी राज हामी पनि खेलिरहेका छौँ। यो पनि अक्षर ब्रह्माले एक एक यो कैद गरिरहनु भएको छ आफ्नो क्यामेरामा, जुन परमधाममा जाँदाखेरि देखाउनुहुन्छ अनि हामी हाँसीको खेल गर्छौँ। चर्चा सुन्दाखेरि बात गरिरहेको थिएँ तिमी त भनेर त्यहाँ देखाउनुहुन्छ यो सिडीलाई। त्यतिखेर काजी महाराजको छेउमा अगाडि हामी हो त म त दुनियाँको काम गर्दै थिएँ, भिडियो अन गरेर अगाडि राखेँ, तर मायाको कुरा गरिरहेको थिएँ चर्चा सुन्दा। हो त्यो कुरो त्यहाँ अक्षर ब्रह्माले सिडी देखाउनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। बुद्धजीको ज्योति कियो प्रकाश, त्रिलोकको तिमीर कियो नाश, लीला खेले अखण्ड जागनी रास विलास। जागनी रासको विलासको लीला यहाँ सम्पादन हुन्छ, जुन योगमायाको ब्रह्माण्डमा भएको थियो। पिया हुकुम गाए महामती उडाए, असत थापे सत, असत जति सबै खतम गरिदिनु भयो र सत्यको ज्ञानलाई जाहेर गरिदिनु भयो। सबैको मत मतान्तरको भित्रको सबै शङ्का उपशङ्कालाई मेटिदिनु भयो। सब पर हुए कलश अखरत, आखिरमा गएर सबैको भित्रको शङ्कालाई हटाएर एक कलश भनेको सबभन्दा माथिको होइन, अक्षरातीत धामधनी त्यहाँको पहिचान गराउनु भयो। सबै कलश अखरत भइदिएर नौखण्ड आरती। बोले श्री प्राणनाथ प्यारे की जय। जसको चाहिँ स्वरूप सनुको कोमल रोध कने खोल नुरमाल, फेर पर मेह हो जाओ हृदय क्या किनने तेरा कोल फैलाल। जाम द्राव जुदव अंग सुजुगत सुचारा हार अंबर काल जल करे जल काल जगमा पाग जुत जबरे जो मिठी मुकने रूप जामर्या। लाल अदर मुख हासत मुख हरबटी नासिक तिलक निरट भव के श्राण भुकन मुख दंत मिठी कसने देख दर्शन आवेश आवेश। बाय छुडी बाजु बंद सोए फुमा पहुंचे काडो करे हस्त कमल मदरी। नक्का नोट चिचराय आसमान में जो हक चलवन कर सम अंगुरी। बोल नखका नोट चिचराय आसमान में जो हक चलवन कर सम अंगुरी। जो हक्क चलाउन कर रोशनी पटकी करियो कासमी, चरण कमल भुकन जामी जाए कैसरी महामती। मासुक रुगतिको असन माए, मासुक खेचे सोए अर्श के माए, सो परम धाम के माए। बोले श्री प्राणनाम की जय। बोले श्री अखण्ड श्री परमधाम की जय। राजी महाराज की जय। प्राणनाथ प्यारे की जय। यसरी सम्पूर्ण धर्म सम्प्रदायहरूलाई सारा देवी देवताहरू पनि आए त्यहाँ, जसले याचना गरिरहेका थिए चरण रसको लागि, त्यो जागृत बुद्धिको ज्ञानको लागि। साराको नवदा प्रकारको भक्तिमा आजसम्म थिए, त्रिगुणको फन्दामा आजसम्म थिए। उनीहरूको पनि पर्दाफास गरिदिनु भयो, उनीहरूको शङ्का उपशङ्का दूर गरिदिनु भयो र नौखण्ड आरती अवतरण उतारेर त्यहाँ सबैलाई यकिन गराउनुहुन्छ। साक्षात त्यहाँ अक्षरातीत धामधनीको अवतरण भयो र त्यहाँ तर आज ढापियो दुनियाँमा। तैपनि तपाईँ हाम्रो अहोभाग्य, यसलाई हामी आत्मसात आज गर्न पाइरहेका छौँ। त्यसबाट अगाडि दाउद पाण्डेको हवेलीमा जानुहुन्छ र सब सुन्दर साथलाई एकीकृत गर्नुहुन्छ र त्यहाँबाट अगाडि अनुप सर जानुहुन्छ र त्यसो गर्दै गर्दै आशाजित वकिललाई ल्याएर अब जुन औरङ्गजेब बासालाई चाहिँ त्यो सङ्केत दिने, उहाँलाई पनि पत्र पुर्याउने काम हुन्छ। जुन औरङ्गजेब बासाको दरबारमा ढुक्का चप्काउने काम आदि इत्यादि हामी भोलिको चर्चामा राख्ने नै छौँ र करिबन 10 मिनट समय ज्यादा गएछ। 8:30को समय 8:20 को समय थियो, अलिकति समय ज्यादा भयो। हजुर मैले अतिक्रमण गर्ने प्रसङ्गलाई राख्नुपर्ने भएकोले गर्दाखेरि अलिकति अतिक्रमण समयको गर्न म विवश भएँ र अन्यथा नमानिकन हजुरले जे जति राम्रो शब्दलाई सुन्नुभयो त्यसलाई हृदयङ्गम गर्नुहोस्। र भोलिको चर्चामा पनि हामी यसरी सबै जोडिएर आनन्दलाई पक्कै पनि लिनेछौँ। यो हाम्रो वितक दर्द हो, यो हाम्रो कुनै किस्सा कहानी होइन र हाम्रो आपाबिती हो। आफ्नो जीवनमा घटेको घटना हाम्रो आपाबितीलाई हामी सुनिरहेका छौँ। त्यसले गर्दा अक्षरातीत धामधनीमा श्रोता पुर्याउने हाम्रो कोसिस जारी रहोस् भन्दै आउनुहोस् चर्चालाई हामी दोहोऱ्याउँ। बोले श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। शाखा विजय विनन्द के पुकारत सब कलामा, शाखा विजय विनन्द के पुकारत सब कलामा। ताको सबै पढ्ता है पर भूली खलक तमामा, पर भूली खलक तमामा। बोलो श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। आज के आनंद की जय। स्वामी लालदास की जय। संपूर्ण सुंदर साथ की जय। महाराज छत्रसाल की जय।